सो हेलो साथीहरू, के छ त तपाईँहरूको हाल खबर? सबजना सन्चै हुनुहुन्छ? एन्ड पढाइ लेखाइ सबै ठिक छ नि तपाईँहरूको? ल है त, राम्ररी पढ्नुहोस्। ल, आज हामी फेरि पनि भेटिरहेका छौँ अर्को भिडियोमा, जुन चाहिँ हाम्रो के को छ त, एक्सर्साइज अफ एन्टी डेरिभेटिभ। जुन हाम्रो फोर्थ एक्सर्साइज छ एन्टी डेरिभेटिभको, जुन हाम्रो के छ त, डिफाइनाइट इन्टिग्रलको छ होइन। त्यसको बारेमा आज हामी के गर्छौँ त, थ्योरी र यो डिफाइनाइट इन्टिग्रलमा हाम्रो के छ त, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 40 सम्म छ। सो आज म के गर्छु यो भिडियोमा, थ्योरी हैन, डिफाइनाइट इन्टिग्रलको थ्योरी र क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 सम्म म यो भिडियोमा सोल्भ गर्नेछु। र अर्को भिडियो जुन हुन्छ, म यो अलिकता धेरै ठुलो भिडियो बन्ने भएको कारणले गर्दा म के गर्छु त, यो 3वटा भिडियोमा यो डिफाइनाइट इन्टिग्रलको बनाइदिन्छु। सो फर्स्टमा हाम्रो के हुन्छ त, यो थ्योरी र क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म यो भिडियोमा सोल्भ गरिदिन्छु। र अर्को भिडियोमा म 11 नम्बरदेखि 25 नम्बरसम्म सोल्भ गरिदिन्छु। र अर्को भिडियोमा के गर्छु त, 26 देखि 40 नम्बरसम्म सोल्भ गरिदिन्छु अर्को भिडियोमा। र टेन्सन नलिनुहोस्, तपाईँहरूलाई खोज्न केही गाह्रो हुँदैन। के गर्छु म, जुन त्यो 3वटा भिडियो बनाउँछु नि, त्यो 3वटै भिडियोको लिङ्क, यो भिडियो त भयो, अब 2टा जुन भिडियोमा बनाउँछु नि, त्यो 2टै भिडियोको लिङ्क म बनाइसकेपछि त्यो भिडियोको लिङ्क म यही डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यदि समस्या छ भने त्यहाँ गएर हेर्नु होला है त। त्यसपछि यो भिडियो हेरिसकेपछि त्यो भिडियो हेर्नु होला एन्ड त्यसपछि गर्नु होला है त। सो आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला म भन्छु, प्लिज साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने मलाई मोटिभेसन आउँछ कि मैले पढाउँदाखेरि त साथीहरू बुझिराख्नु भएको छ भन्ने मलाई एउटा विश्वास हुन्छ। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने एन्ड मेरो भिडियोलाई लाइक अथवा फिडब्याक दिनुहुन्छ भने मेरो त्यो कमेन्ट बक्समा फिडब्याक दिन नबिर्सिनु होला कि मैले पढाउँदाखेरि कतिको बुझिराख्नु भएको छ भनेर। सो आजको जुन हाम्रो भिडियो छ त्यसलाई ढिला नगरी स्टार्ट गरौँ है त। सो आज हाम्रो के छ त, एन्टी डेरिभेटिभ जुन डिफाइनाइट इन्टिग्रलको छ त्यसको पहिला थ्योरी बुझौँ है त। सो हेर्नु त, फर्स्टमा हाम्रो के छ त, डिफाइनाइट इन्टिग्रल। डिफाइनाइट इन्टिग्रल भनेको के हो, द एक्सप्रेसन, यो एक्सप्रेसनलाई कसरी पढिन्छ त, द एक्सप्रेसन integration of a to b, integration of a to b f of x is called the definite integral of f of x from a to b। यसलाई कसरी पढिन्छ त, from a to b, यसलाई कसरी पढिन्छ त, from a to b। यो के भयो त, डिफाइनाइट इन्टिग्रलको अलिकता डेफिनेसन भयो। सो हेर्नु त के छ कि, द्याट इज इंटीग्रेशन अफ a to b f of x इज इक्वल्स टू, क्यापिटल f भनेको के हो, यो फंक्शनको एन्टी डेरिभेटिभ हो। यो क्यापिटल x के हो त, यो फंक्शनको एन्टी डेरिभेटिभ हो। एन्ड यो के हो, अब यो मैले के गरेँ कि, अब यो कसरी आएको छ त्यो म अहिले बुझाउँछु। पहिला बुझ्नुस् कि यो वेयर ए भनेको के हो, लोवर लिमिट अथवा लोवर बाउन्ड्स अथवा के हो, लोवर बाउन्ड्रिज हैन। एन्ड त्यसपछि बी भनेको के हो त, अप्पर लिमिट और अप्पर बाउन्ड और अप्पर बाउन्ड्रिज। यो हाम्रो के भयो, वेयर ए एन्ड बी। अब यो एक्सप्रेसन कसरी आएको छ त्यो बुझौँ है त। जस्तै के छ, इंटीग्रेशन अफ ए टू बी एफ अफ एक्स डीएक्स छ भने यसको इंटीग्रेशन के हुन्छ त, यसको इंटीग्रेशन एफ अफ एक्स हुन्छ हैन। यसको इंटीग्रेशन मैले के सपोज गरेँ, क्यापिटल एफ अफ एक्स सपोज गरेँ। ल ठीक छ, त्यसपछि हेर्नु त, अब मलाई के गर्नु पर्यो त, यो लिमिटलाई छोड्नु पर्यो त, परेन। सो देयरफोर म के गर्छु हेर्नु त, यसलाई मैले ठुलो ब्र्याकेटमा ए टू बी लेखिदिन्छु हैन। अब हेरौँ त, अब भ्यालु राख्दाखेरि हामी के गर्छौँ, यो x को ठाउँमा के गर्छौँ, हामीलाई यो भ्यालु त राख्नु पर्यो। सो यो भ्यालु राख्दाखेरि फर्स्टमा हामी के लेख्छौँ त, फर्स्टमा अप्पर लिमिट लेख्छौँ माइनस के गर्छौँ त, लोवर लिमिट गर्छौँ। जस्तै के भयो हेर्नु त, एफ अफ बी माइनस एफ अफ ए, यसरी हामी के गर्छौँ, यसलाई सोल्भ गर्छौँ। सो हेर्नु त, यसरी नै के भएको छ, यो एक्सप्रेसन आएको छ। सो अब यसको बारेमा फर्दर बुझ्नको लागि हामी एक्सरसाइज नै सोल्भ गर्छौँ। नत्र हेर्नु है त, जस्तै एउटा के भयो, जस्तै एफ अफ 1 to 2 एक्स डीएक्स भयो भने हैन, एक्स को इंटीग्रेशन के हुन्छ, एक्स स्क्वायर बाई 2। एन्ड यो के भयो त, फंक्शन यो के भयो, लिमिट 1 to 2 भयो हैन। त्यसपछि के हुन्छ, फर्स्टमा कसलाई राख्नु पर्यो, फर्स्टमा 2 लाई राख्नु पर्यो। सो 2 को स्क्वायर के हुन्छ, 4 डिवाइड बाई 4 माइनस, अब यो के राख्नु पर्यो, x को ठाउँमा के राख्नु पर्यो, 1। सो 1 को स्क्वायर 1 डिवाइड बाई 2। सो यही के हो त, यसको एक्सप्रेसन एन्ड यसको मिनिङ के हो त, यही हो। यो के हो त, x स्क्वायर बाई 2 यो फंक्शनको इंटीग्रेशन हो। इंटीग्रेशनमा हामीले के गर्यौं, यो लिमिटिङ भ्यालु राख्यो भने यही के भयो त, हाम्रो एन्सर हुन्छ। यसलाई सोल्भ गरिसकेपछि जुन हाम्रो के आउँछ त, -1/2 -1/4 आउँछ, -1/2 हैन, सरी के आउँछ त, 3/2
के आउँछ त 3/2। सो यही हाम्रो के हुन्छ त यो एक्सप्रेसनको लिमिटिङ भ्यालु भनेको डिफाइनाइट इन्टिग्रल हुन्छ है त। सो यो कसरी आएको छ त यसरी आएको छ, यो कसरी आएको छ त यसरी आएको छ हैन। इन्टिग्रेसन गरिसकेपछि त्यसमा हामी लिमिटिङ भ्यालु राख्छौँ भने त्यही के हुन्छ त यो एक्सप्रेसनको के हुन्छ त सोलुसन हुन्छ है त। सो यसरी भयो। सो अब हेरौँ त, अब डिफाइनाइट इन्टिग्रल बुझ्नुभन्दा पहिला हामीले के गर्नुपर्छ त इन्डिफाइनाइट इन्टिग्रल बुझ्नुपर्छ। सो हेर्नु त हाम्रो एक्स एक्सिस भयो, वाइ एक्सिस, एक्स एक्सिस हैन, एन्ड यो हाम्रो के भयो त यो ग्राफ भयो हैन। अब मानौ यो के छ त कुनै एउटा फंक्सनको मानौ के हुन्छ त y = f of x जुन हाम्रो एउटा फंक्सन छ त्यसको यो ग्राफ छ मानौ। अब मलाई के भन्छ त अब हामीलाई थाहा छ त कि कहाँदेखि कहाँ यसलाई इन्टिग्रेसन गर्नु छ त छैन। किन थाहा छैन भने हेर्नु त यो ग्राफ यसरी यसरी बनेको छ। अब हामीलाई के छ रेन्ज नै दिएको छैन भने कहाँदेखि कहाँसम्म हामीलाई इन्टिग्रेट गर्नु छ यो फंक्सन हाम्रो जुन यो कर्व छ यो कर्व त कुनै फंक्सन होला y = मानौ f of x होला हैन, y = f of x भन्ने एउटा फंक्सन होला। अब हामीलाई के त यो फंक्सनको मानौ इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्नु छ हामीलाई के त बाउन्ड्री नै दिएको छैन, लिमिट नै दिएको छैन हैन। सो हामी के गर्छौं त यस्ता इन्टिग्रेसनलाई के भन्छौं त हामी इन्डिफाइनाइट इन्टिग्रल भन्छौं। जस्तै मानौ इन्टिग्रेसन अफ x dx भन्यो भने यसको इन्टिग्रेसन के हुन्छ x² / 2 + c। अब हामीले थाहा नै छैन, अब x को भ्यालु हामीले थाहै छैन कि कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने हो हैन। सो यो यसलाई यतिकै छोड्न मिल्छ हैन, यसलाई यतिकै हामी छोड्दिन्छौँ। सो यसलाई के भन्छ त इन्डिफाइनाइट इन्टिग्रल भन्छ हैन। हामीले थाहा नै छैन कि कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने, यसको भ्यालु हामीले के गर्न सक्छौं त भन्नै सकिदैन कि यसको भ्यालु कति हुन्छ भनेर हैन। सो हामीलाई के हुन्छ त सो यस्ता हामीले के चाहिन्छ कि अब एरिया निकाल्ने बेलामा हामी के गर्छौं त एरिया अफ कर्वहरु निकाल्नका लागि हामी के गर्छौं त यो डिफाइनाइट इन्टिग्रल पढ्ने गर्छौं हैन। सो हेर्नु त अब हामीले यसको भ्यालु त थाहा भएन कि यो फंक्सनको इन्टिग्रेसन त मानौ x² / 2 + c त भयो, तर यसको भ्यालु त हामीले थाहा छैन हैन कि मतलब कहाँदेखि कहाँसम्म यसको इन्टिग्रेट भएको छ भनेर। सो त्यसैको लागि हामी के गर्छौं सर्टेन कुनै पनि फंक्सनको के त एन्टी डेरिभेटिभ निकालिसकेपछि त्यो जुन हाम्रो के आउँछ त एन्टी इन्टिग्रल आउँछ हैन, त्यो फंक्सनको इन्टिग्रेसन जुन आउँछ त्यो इन्टिग्रेसनमा मलाई सर्टेन रेन्जसम्मको भ्यालु चाहियो भने हामी के गर्छौं त डिफाइनाइट इन्टिग्रल युज गर्छौं। जस्तै कस्तो भन्दाखेरि हेर्नु त जस्तै यो हाम्रो के भयो ग्राफ भयो, सेम ग्राफ भयो हैन। अब मलाई के चाहिन्छ त यो a देखि b सम्म मलाई के चाहिन्छ त भ्यालु चाहिन्छ, यसको एरिया चाहिन्छ भने हामी के गर्छौं डिफाइनाइट इन्टिग्रल गर्छौं। जस्तै अघि नैको क्वेशन जस्तै हामी के गर्छौं फर्स्टमा लोवर लिमिट राख्नु पर्यो एन्ड माथिमा अप्पर लिमिट एन्ड x dx भयो। अब यसको एन्टी डेरिभेटिभ के हुन्छ x² / 2 + c नलेखौँ है त, डिफाइनाइट इन्टिग्रलमा प्लस c लेखिदैन। सो a2 के भयो b। अब भ्यालु के राख्छौं अप्पर लिमिट। सो के हुन्छ b² / 2 - के हुन्छ त a² / 2। अब यो जुन भ्यालु आयो सो के भयो त यो यतिको के भयो त एरिया भयो भनेको यतिको भ्यालु भयो हाम्रो हैन। सो हेर्नु त डिफाइनाइट इन्टिग्रलबाट हामी सर्टेन एरियाको सर्टेन पोर्सनको के निकाल्न सक्छौं त भ्यालु निकाल्न सक्छौं कि त्यो जुन मानौ यसको एरिया भयो, यसको के भयो त यो एरिया भयो हैन। जुन हाम्रो के भयो a to b जुन हामी निकाल्यौं यो के भयो त यसको एरिया भयो, यो के भयो त यो पोर्सनको के भयो हाम्रो भ्यालु भयो हैन। तर यो फंक्सनमा जुन हाम्रो x² / 2 + c आएको थियो त्यसको भ्यालु त हामीले थाहा थिएन, किनभने हामीलाई रेन्जै थाहा थिएन कि कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु छ। तर यसमा त हामीलाई थाहा छ कि a to b मलाई इन्टिग्रेट गर्नु छ। अब a to b इन्टिग्रेट गर्नुहुन्छ भने यो पोर्सनको हामीलाई भ्यालु आउँछ। सो त्यही के हो त डिफाइनाइट इन्टिग्रल हो, जसको इन्टिग्रेसनको एक्चुअल भ्यालु हामीलाई थाहा हुँदैन, यसको हामीलाई भ्यालु थाहा छ त यो कहाँदेखि कहाँसम्म यो जुन इन्टिग्रेसन छ यो फंक्सनको मानौ x को इन्टिग्रेसन भएको छ यो x² / 2, यो यसको एक्चुअल भ्यालु कति हो त कहाँदेखि कहाँसम्म इन्टिग्रेट भएको छ त्यो हामीलाई भन्न सकिन्छ त भन्न सकिदैन। तर हामीलाई लिमिट दिइसकेपछि कुनै बाउन्ड्री दिइसकेपछि हामी त भन्न सक्छौं नि हैन x² / 2 यसको के भयो त a to b भयो एन्ड भ्यालु राख्दाखेरि के हुन्छ b² / 2 - के हुन्छ a² / 2 यो के भयो त सर्टेन रेन्ज भयो, सर्टेन लिमिट भयो कि a to b भनेको यति लिमिट यति पोर्सन लिँदाखेरि यो पोर्सनको भ्यालु कति हुन्छ, यो पोर्सनको एरिया कति हुन्छ भनेर हामी के गर्छौं फाइन्ड आउट गर्छौं भने त्यसैलाई के भन्छ त डिफाइनाइट इन्टिग्रल भन्छ है त। त्यसैलाई के भन्छ त डिफाइनाइट इन्टिग्रल भन्छ है त। सो यो डिफाइनाइट इन्टिग्रल मेन एप्लिकेसन कहाँ छ त एरिया फाइन्ड आउट गर्ने बेलामा। जस्तै मानौ के हुन्छ यो हाम्रो कर्व हुन्छ, मानौ के हुन्छ यो y = f of x भन्ने कर्व हुन्छ, देन हाम्रो के हुन्छ क्वेशन कि फाइन्ड द एरिया हैन बिट्विन
फाइन्ड द एरिया बिट्विन के भन्न सक्छ ए टु बी। ए टु बी हाम्रो के छ त यो जुन हाम्रो के छ यो ए टु बी जुन हाम्रो के छ त एक्स छ, मतलब ए टु बी जुन हाम्रो रेन्ज छ यो रेन्ज यो जुन हाम्रो कर्भ छ यो कर्भले के गरेको छ त जुन ए टु बी सम्मको हामीलाई के चाहिन्छ यो कर्भको यो ए टु बी सम्मको मलाई एरिया चाहिन्छ भने हामी के गर्छौँ त डिफाइनाइट इन्टिग्रल युज गर्छौँ हैन। जस्तै यसरी नै क्वेसन दिन सक्छ हैन कि फाइन्ड द एरिया बिट्विन ए टु बी अफ द कर्भ। जस्तै यो कर्भ भयो भने अब यो ए टु बी नभएको भए जस्तै के त यो दुईटा नभएको भए हामीले यो एरिया यो कर्भको एरिया फाइन्ड गर्न सक्थ्यौँ त सक्थेनौँ। सो देयरफोर के त यदि हामीलाई भनिदियो कि फाइन्ड द एरिया बिट्विन यो ए टु बी देन हामी के गर्छौँ त यही डिफाइनाइट इन्टिग्रल युज गर्छौँ र यो एरिया यो पोर्सनले कति एरिया कभर गरेको छ भनेर हामी फाइन्ड आउट के गर्छौँ त डिफाइनाइट इन्टिग्रलबाट गरिदिन्छौँ हैन। सो यही के हो त डिफाइनाइट इन्टिग्रलको मेन एप्लिकेसन हो के त एरिया फाइन्ड आउट गर्ने सर्टेन पोर्सनको कुनै पनि कर्भको। मानौ हामीले के छ त यो रेक्ट्याङ्गल छ भने यो एल इन्टु बी यो लेन्थ भयो र यो ब्रेथ भयो भने हामी एरिया इज इक्वल्स टु लेन्थ इन्टु ब्रेथ गरिदिन्छौँ। तर मानौ यो कर्भको हामीलाई एरिया फाइन्ड आउट गर्न भन्छ भने गर्न सक्छौँ त गर्न सकिँदैन। सो यसलाई के गर्छौँ त डिफाइनाइट इन्टिग्रल युज गरेर हामी के गर्छौँ त जस्तै यो ए भयो यो बी भयो र यो ए टु बी सम्मले को पोर्सनले कति एरिया कभर गरेको छ भनेर हामी के गर्छौँ त यो डिफाइनाइट इन्टिग्रलले हामी के गर्छौँ त सोल्भ गर्छौँ। सो यो के भयो त डिफाइनाइट इन्टिग्रलको मेन एप्लिकेसन भयो के त एरिया अफ कर्भ फाइन्ड गर्ने हैन। सो यति भयो ल। सो यो के भयो त हाम्रो अलिकता इन्डिफाइनाइट र डिफाइनाइट इन्टिग्रलको के थियो अलिकता डिफरेन्स थियो। सो अब हेरौँ त अब हामी के गरौँ त प्रोपर्टिज अफ डिफाइनाइट इन्टिग्रल। सो फर्स्ट प्रोपर्टिज के त एरिया एबोभ एन्ड एरिया बिलो हैन। जस्तै यसको मतलब के हो त द इन्टिग्रल एड्स द एरिया एबोभ द एक्सिस बट सबट्र्याक्ट द एरिया बिलो द एक्सिस। यसको मतलब के हो हेर्नु है त जस्तै के भयो यो एउटा के भयो एक्स एक्सिस भयो वाइ एक्सिस भयो भने मानौ के छ त यो के भयो त कसको के भयो त ग्राफ भयो कसको के भयो त ग्राफ भयो हैन कसको के भयो त ग्राफ भयो। सो हेर्नु त यसको मतलब के हो कि एक्स एक्सिस भन्दा माथिलाई के गर्छ त एड गर्छ र एक्स एक्सिस भन्दा तललाई के गर्छ त सबट्र्याक्ट गर्छ। भन्नुको मतलब के छ एक्स एक्सिस भन्दा एरियालाई के गर्छ त एक्स एक्सिस भन्दा माथिको एरियालाई के भन्छ त एड गर्छ र एक्स एक्सिस भन्दा तलको एरियालाई के गर्छ सबट्र्याक्ट गर्छ। जस्तै मानौ यो जो साइन यतिको रेन्जसम्म मानौ यो के भयो त यो 0 टु यो के छ त ए भयो भने यो 0 टु ए सम्मको मलाई एरिया फाइन्ड आउट गर्नु छ भने हामीलाई यो एरिया फाइन्ड आउट कसरी गर्छौँ त एक्स एक्सिस भन्दा माथि के छ त एउटा यो एरिया भयो एउटा ए एरिया भयो एउटा अनि त्यसपछि एक्स एक्सिस भन्दा तलको एरिया के भयो यो भयो। सो हामी के कसरी गर्छौँ एक्स एक्सिस भन्दा जुन माथि हुन्छ त्यसलाई एड गरिदिन्छौँ। पहिला यो एरिया र यो एरियालाई एड गरिदिन्छौँ र एक्स एक्सिस भन्दा तल जुन छ यो दुईटा एरिया सो यो दुईटा एरियालाई हामी के गरिदिन्छौँ त सबट्र्याक्ट गरिदिन्छौँ। यो दुईटा एरियालाई हामी के गर्छौँ नि त हामी के गर्छौँ यो दुईटा एरियालाई के गर्छौँ जोड दिन्छौँ र यो दुईटा एरियालाई घटाइदिन्छौँ किनभने हाम्रो प्रोपर्टी नम्बर 1 ले के भन्छ त यो प्रोपर्टी तपाईको बुकमा छैन है त यो प्रोपर्टिजहरु के छ त तपाईको बुकमा छैन। मैले आफै यो बनाएको छु तपाईहरुले के त इन्ट्रान्समा पनि काम लाग्छ हैन। अनि त्यसपछि अलिकता क्वेशनहरु जुन हाम्रो बुकबाट आउट अफ बुक जुन क्वेशनहरु हुन्छन् अलिकता च्यालेन्जिङ क्वेशन त्यस्ता क्वेशनहरु सोल्भ गर्न तपाईहरुलाई अलिकता हेल्प गर्छ हैन। त्यसो कि मैले के भने कि एक्स एक्सिस भन्दा माथि जुन हाम्रो हुन्छ कर्भ एक्स एक्सिस भन्दा माथिको एरियालाई एड गर्छ र एक्स एक्सिस भन्दा तलको एरियालाई के गर्छ त घटाउँछ है त के गर्छ सबट्र्याक्ट गर्छ। सो अहिले जुन हाम्रो यो छ हैन सो यो पोर्सन र यो पोर्सन र यो पोर्सनको एरियालाई जोड दिन्छ र एक्स एक्सिस भन्दा तल के छ त यो दुईटा पोर्सन छ। सो यो दुईटा पोर्सनको एरियालाई के गर्छन् त घटाइदिन्छन् है त। सो यसको हेर्नु त के छ कि इंटीग्रेशन अफ ए टू बी एफ अफ एक्स इज इक्वल्स टू के हुन्छ एरिया एबोभ द एक्स एक्सिस माइनस एरिया एबोभ द एरिया एबोभ द एक्स एक्सिस माइनस एरिया बिलो द के हुन्छ एक्स एक्सिस एन्ड यतिको भ्यालु हामीले अहिले के पढाएको थियौं त यो पढाएको थियौं हैन के त एफ अफ ए माइनस एफ अफ बी। सो यसको मेन हेर्नु त यसको मैले के त अलिकता इक्जाम्पलको लागि यो के हो त यो साइन को फंक्शन हो यो के हो त यो साइन को फंक्शन हो के हो त y इज इक्वल्स टू के छ त sin x यो के छ त sin x को ग्राफ हो है त। सो हेर्नु त हामीलाई मानौ के भन्छ कि यति यो के छ त यो 6 भयो एन्ड यो के त 0। सो 0 टु 6 को रेन्ज सम्मको मलाई एरिया चाहिन्छ भने हामी के गर्छौं एरिया एबोभ द एक्स एक्सिस जुन हाम्रो यो छ यो एरिया र यो एरियालाई हामी के गर्दिन्छौं त घटाइदिन्छौं किनभने हाम्रो के रुलले त फर्स्ट के छ त फर्स्ट प्रोपर्टी हामी त्यही भन्छ कि एरिया एबोभ द एक्स एक्सिसलाई हामी एड गर्छौं यो एरियालाई एड गर्छौं र मानौ यो एरियालाई एड गर्छौं र त्यसपछि के छ त एक्स एक्सिस भन्दा तल जुन यो एरिया छ यसलाई के गर्छौं त यो एरिया र यो एरिया जोडिसकेपछि के गर्छौं त यो
एरियालाई के गरिदिन्छौँ त सब्ट्र्याक्ट गरिदिन्छौँ। त्यही हाम्रो के हो त फर्स्ट प्रोपर्टीले हाम्रो त्यही भन्छ हैन। सो अब हामी के गरौँ त सेकेन्ड प्रोपर्टीतिर मुभ अन गरौँ। सो एडिङ अ फंक्शन जस्तै के छ द इंटीग्रल अफ f प्लस g इक्वल्स द इंटीग्रल अफ f प्लस द इंटीग्रल अफ g। अब यसको ल्याङ्ग्वेजमा बुझ्नु भन्दा पनि के हुन्छ अलिकता न्युमेरिकली हेरौँ है त। सो के छ इंटीग्रेसन अफ a टु b एउटा फंक्शन f अफ x एउटा फंक्शन छ र एउटा के छ gx एउटा फंक्शन छ। त्यसपछि हामी यसलाई के गर्न सक्छौं त पहिला f अफ x लाई इन्टिग्रेट गरेर यसको भ्यालु हामी सर्टेन रेन्जसम्म बेग्लै निकाल्न सक्छौं र यो gx छ यसलाई इन्टिग्रेट गरेर यसको के छ त a टु b सम्मको भ्यालु निकालेर यसलाई एकैचोटी एड गर्न पनि मिल्छ। चाहे तपाईले यसरी एकैचोटी गर्नुस् अथवा यसलाई सेपरेट गरेर भ्यालु निकाल्नुस्, यसलाई सेपरेट गरेर भ्यालु निकाल्नुस्, के हुन्छ त कुरा एउटै हुन्छ। जस्तै मानौ मैले तपाईलाई के भने x प्लस 2 dx भयो एन्ड मैले तपाईलाई 1 टु 2 रेन्ज दिए भने यसलाई तपाईले के गर्न सक्नुहुन्छ त यसलाई तपाईले के गर्न सक्नुहुन्छ हेर्नु त। जस्तै x लाई एकचोटी इन्टिग्रेट गर्नुहुन्छ र के गर्नुहुन्छ 2 dx लाई के गर्नुहुन्छ एकचोटी इन्टिग्रेट गर्नुहुन्छ। x को इन्टिग्रेसन के हुन्छ x² 2 यो के भयो त 1 टु 2 सम्मको रेन्ज भयो एन्ड त्यसपछि 2 को इन्टिग्रेसन के हुन्छ 2x एन्ड त्यसपछि के भयो 2 भयो। अब यसमा भ्यालु राखेर यसको भ्यालु एकचोटी निकाल्नुहुन्छ प्लस यसको भ्यालु एकचोटी निकाल्नुहुन्छ र यो दुईटालाई जोड दिनुहुन्छ भने हाम्रो फाइनल एन्सर पनि आउन सकिन्छ। नत्र यसलाई तपाईले एकैचोटी पनि गर्न सक्नुहुन्छ हैन। जस्तै एकैचोटी यसलाई कसरी गर्न सकिन्छ त इन्टिग्रेसन अफ 1 टु 2 x प्लस 2 को के हुन्छ त x² 2 प्लस 2x हैन। यसरी पनि गर्न सक्नुहुन्छ 1 टु 2। अब यसलाई इन्टिग्रेसनलाई हटाइदिनुस्। अब यहाँबाट पनि तपाईले के गर्न सक्नुहुन्छ भ्यालु निकाल्न सक्नुहुन्छ हैन। चाहे यसरी गर्नुस् चाहे यसरी गर्नुस् चाहे यसरी निकाल्नुस् चाहे यसरी निकाल्नुस् कुरा के हुन्छ त एउटै हुन्छ, केही फरक हुँदैन है त। सो यसले त्यही भन्न खोजेको छ। सो हाम्रो प्रोपर्टिज नम्बर 3 को चाहिँ रिभर्सिङ द इंटीग्रल। जस्तै रिभर्सिङ द डाइरेक्सन अफ द इंटरवल गिव्स द नेगेटिभ अफ द ओरिजिनल डाइरेक्सन। जस्तै यसको मतलब के हो जस्तै के छ त इंटीग्रेसन अफ a टु b f अफ x dx छ भने अब मैले के गरे यो जुन a टु b थियो यसलाई मैले रिभर्स के गरे b टु a गर्दिए भने यसको के हुन्छ त साइन के हुन्छ त चेन्ज हुन्छ। जस्तै मैले के गरे पहिला के थियो a टु b थियो, अब मैले यदि b टु a गरे भने यसको साइन के हुन्छ त चेन्ज हुन्छ है त। सो यसको साइन के हुन्छ पहिला पोजिटिभ थियो भने के हुन्छ त नेगेटिभ हुन्छ है त। सो यो के भयो त प्रोपर्टी नम्बर 3 भयो हैन। ल अनि भ्यालु आउँछ के त भ्यालु आउनु भनेको सेमै हो है त, केही फरक पर्दैन। अब इन्टरभल अफ द जेरो लेन्थ भनेको के हो व्हेन द इन्टरभल स्टार्ट्स एन्ड इन्ड एट द सेम प्लेस देन द रिजल्ट इज 0। यसको मतलब के हो हेर्नु है त। जस्तै के भयो इंटीग्रेसन अफ a टु a f अफ x dx इज इक्वल्स टु 0। मानौ के छ त यो एउटा के भयो एरिया भयो, मानौ यो के भयो त यो एउटा के भयो त कर्भ भयो एन्ड मलाई के भन्छ यो के भयो त यो a भयो भने a टु a भनेको हामीले के भन्छ एरिया निकाल्न भनेको यही एरियाबाट यही एरियालाई घटाउँदाखेरि कति हुन्छ त 0 हुन्छ। a टु a भनेको के हुन्छ त 0 हुन्छ है त। कुनै पनि फंक्सनको के हुन्छ त स्टार्ट पनि a बाट भएको छ र इन्ड पनि a बाट भएको छ भने के हुन्छ त्यसको एरिया 0 हुन्छ है त। त्यसको रिजल्ट कति हुन्छ 0 हुन्छ। जस्तै तपाईलाई मैले एक्जाम्पल दिन्छु, मानौ 1 टु 1 भयो एन्ड x dx भयो। यसको के हुन्छ त x² 2 एन्ड त्यसपछि के हुन्छ 1 टु 1। अब म के गर्छु पहिला अप्पर लिमिट 1 राख्छु। सो के हुन्छ 1 को स्क्वायर 1 डिभाइड बाइ 2 माइनस यो के हुन्छ फेरि 1 डिभाइड बाइ 2 यो र यो क्यान्सल भएर कति आयो त 1 नै आयो, सरी 0 आयो। सो देयरफोर के भन्न सकिन्छ कि यदि व्हेन द इन्टरभल स्टार्ट्स एन्ड इन्ड एट द सेम प्लेस देन द रिजल्ट इज 0 भनेको इंटीग्रेसन अफ a टु a f अफ x dx इज इक्वल्स टु के हुन्छ त 0 हुन्छ है त। सो हाम्रो यो के भयो त प्रोपर्टिज नम्बर 4 भयो। अब हेरौँ त हाम्रो के छ प्रोपर्टी नम्बर 5 एडिङ इन्टरभल। जस्तै के छ हेर्नु त इंटीग्रेसन अफ a टु b f अफ x dx लाई के लेख्न सकिन्छ इंटीग्रेसन अफ a टु c f अफ x dx प्लस इंटीग्रेसन अफ c टु b f अफ x dx। अब यसलाई यसरी बुझाउँदाखेरि बुझ्न गाह्रो होला। सो मैले के गरेको छु हेर्नु त तपाईले यो ग्राफमा बुझाइदिन्छु है त। जस्तै मलाई के भनेको छ हेर्नु त कि यदि मलाई भन्छ कि यो a टु b रेन्ज a टु b सम्म मलाई के एरिया निकाल्न भन्छ भने हामी यति एरिया निकाल्छौं। अथवा मलाई म के गर्न सक्छु त यो एउटा जुन मैले यो जुन सी पोइन्ट लिएको छु यसलाई मैले यहाँ पनि राख्न सक्छु, यहाँ पनि तपाईलाई जहाँ मन लाग्छ त्यहाँ राख्नु। जस्तै मैले अब यहाँ राखे भने अब मलाई यो a टु b यो ab को जुन हाम्रो इन्टरभल छ यो इन्टरभलको एरिया मलाई निकाल्नु छ भने मैले के गर्न सक्छु त एउटा जुन यो सी लाइन छ त्यसलाई मैले ड्रा गरेर यतिको पहिला एरिया निकाल्दिन्छु। a टु c को जुन मैले यहाँ गरे a टु c को मैले एकचोटी एरिया निकाले, त्यसपछि c टु b को मैले के गर्छु त यो एरिया निकाल्छु। अब मैले के गरे हेर्नु त c टु b को मैले एरिया निकाले
अब यो दुईटा एरियालाई जोड दिन्छु, अब यो दुईटा यहाँ यो एरिया र यो एरियालाई जोड दिन्छु भने हाम्रो के आउँछ त A to B आउँछ। अब यसको यहाँबाट के कन्क्लुजन निकाल्न सकिन्छ कि तपाईँले यसरी एउटा लाइन ड्र गरेर यसको एरिया निकाल्नुस् र यसको एरिया निकाल्नुस् र दुईटाले जोड दिनुस्, अथवा एकैचोटि यो दुईटाको एरिया निकाल्नुस्, ए देखि बी सम्मको इन्टरभललाई एकैचोटि एरिया निकाल्नुस्, आउनु भनेको रिजल्ट के जुन रिजल्ट आउँछ हाम्रो त्यो के हुन्छ त सेम हुन्छ है त। सो यो के भयो त प्रोपर्टी नम्बर 5 भयो हैन। यो हामी कहाँ युज गर्छौं त, जस्तै मलाई के भन्छ कि हैन इंटीग्रेशन अफ 2 to 6 भन्छ एन्ड sin x dx, यसको एरिया मलाई निकाल्न भन्छ भने फर्स्टमा हामी के प्लट गर्छौं त, यसको ग्राफ प्लट गर्छौं र त्यसपछि हामी हेर्छौं। जस्तै हेर्नु है त, सो यति मानौ यो भयो, मानौ यो हैन, यो के भयो त, यो 2 भयो मानौ है त, यो ओरिजिन हो एक्चुअलीमा, तर मैले यसलाई के माने, मैले यसलाई 2 माने एन्ड यतिलाई मैले के माने त, यतिलाई मैले 6 माने, यो के भयो 2 to 6 भयो। सो फर्स्टमा हामी के गर्छौं त, एन्ड यो मानौ के भयो 4 भयो हैन। सो फर्स्टमा यसको एरिया, यति इन्टरभलको एरिया निकाल्नका लागि फर्स्टमा हामी के गर्छौं, पहिला हामी 2 to 4 सम्मको रेन्जको एरिया निकाल्छौं, त्यसपछि 4 to 6 सम्मको रेन्जको एरिया निकाल्छौं, त्यसपछि यो दुईटालाई हामी के गर्दिन्छौं, जोड दिन्छौं है त। सो यो के छ त, यो हाम्रो कन्सेप्ट कहाँ युज गर्छ त, sin x अथवा cos x अथवा के त tan x हरूको के त एरिया, त्यो कर्वको एरिया निकाल्नमा हामीले के यो कन्सेप्ट हामीलाई के हुन्छ त युज हुन्छ है त। सो यो पनि के राख्नु होला त, यो प्रोपर्टिज पनि के थाहा राख्नु होला है त। ल सो यो हाम्रो के भयो त 5 वटा प्रोपर्टिज भयो। अब हामी एउटा मोस्ट इम्पोर्टेन्ट जुन टपिक छ त्यो हाम्रो के छ त हेर्नु त, चेन्ज अफ लिमिट। यो हाम्रो एक्चुअलीमा के हो त, जस्तै यो चेन्ज अफ लिमिट किन पढ्नु पर्छ, जस्तै अब हाम्रो जुन के हुन्छ त इन्टिग्रेसन हुन्छ त्यो कस्तो हुन्छ त, x dx भनेको कस्तो फर्ममा हुन्छ त, f of x dx को फर्ममा हुन्छ हैन। के हुन्छ त, f of x dx को फर्ममा हुन्छ। जस्तै के हुन्छ त, मानौ x dx हुन्छ एन्ड यो के हुन्छ त, मानौ के हुन्छ त, यो x1 भयो एन्ड यो के हुन्छ x2 हुन्छ, यो के हुन्छ त x1 हुन्छ एन्ड यो के हुन्छ त, यो x2 हुन्छ हैन। सो हाम्रो के हुन्छ, यस्तो फर्ममा हुन्छ। अब सधैँ यस्तै फर्ममा हाम्रो के हुन्छ त क्वेशन सोल्भ हुन्छ, त्यो त फिक्स छैन, फिक्स छ त। अब मानौ f of x के टर्ममा हाम्रो के हुन्छ त क्वेशन सोल्भ हुन्छ, त्यो हुन्छ के फिक्स छ त छैन। जस्तै मानौ यसको इक्जाम्पल एउटा म के दिन्छु, जस्तै इन्टिग्रेसन अफ 1 to 2 x dx। ल ठीक छ, यसको इन्टिग्रेसन के हुन्छ, x²/2 हुन्छ एन्ड यसलाई 1 to 2 गरेर यसको भ्यालु निकाल्नु हुन्छ। तर यदि मैले के भने log x dot 1/x dx एन्ड 1 to 2 भने के तपाईले यसको इन्टिग्रेसन गर्न सक्नुहुन्छ, अब गर्न सक्नुहुन्छ त, गर्न सक्नुहुँदैन। सो यसको इन्टिग्रेसन गर्नको लागि तपाईले के युज गर्नुहुन्छ त, एन्टी डेरिभेटिभ बाइ सब्स्टिट्युसन मेथड। सो सब्स्टिट्युसन मेथडमा के गर्नुहुन्छ कि यो जुन फंक्सन छ त्यो फंक्सनलाई हामीले के गर्छौं त, एउटा नयाँ भेरिएबलमा राख्छौं। जस्तै हामीले के गर्ने गर्थ्यौं, y = f of x सपोज गर्ने गर्थ्यौं। सो यसमा हामीले कसलाई सपोज गरौँ त, log x लाई सपोज गर्छौं र यसको डेरिभेटिभ के हुन्छ, dy/dx = 1/x हुन्छ एन्ड त्यसपछि dy लाई हटाएर हामी के गर्छौं, 1/x dx गर्छौं, यति गर्थ्यौं। र अब हेरौँ त, अब भेरिएबल हटाउँदाखेरि log x को ठाउँमा के लेख्न सकिन्छ, y एन्ड यतिको ठाउँमा के लेख्न सकिन्छ त, dy लेख्न सकिन्छ। अब हाम्रो के थियो, इन टर्म्स अफ x थियो भने यो के थियो, x1 x2 थियो। अब यही हाम्रो लिमिट युज गरेर यसलाई सोल्भ गर्न मिल्छ त, यसलाई 1 to 2 राखेर यसलाई अब सोल्भ गर्न मिल्छ त, मिल्दैन। किनभने यो इन टर्म्स अफ x थियो भने x1 x2 थियो, x1 x2 थियो। अब हाम्रो के फंक्सन भयो त, y.dy भनेको f of y के त, f of y dy को टर्ममा भयो भने यो के हुनु पर्यो, y1 र के हुनु पर्यो त, यो y2 हुनु पर्यो। तर यो के छ त, यो 2 के हो, x2 र यो 1 के हो त, x1 हो हैन। सो अब मैले जुन यो y = log x जुन मैले के गरे त, जुन मैले सपोज गरे y = log x मैले सपोज गरे त, x1 = कति थियो 1 एन्ड x2 = कति थियो त 2 हैन, x2 = कति थियो त 2 थियो। सो अब मैले जुन यति y = log x सपोज गरे, अब मलाई y1 निकाल्नु पर्यो र y2 निकाल्नु पर्यो हैन। सो x1 = 1 थियो भने यो x को ठाउँमा 1 राख्नुस्, के हुन्छ त log 1 हुन्छ। अब मेरो के थियो त, x2 = 2 थियो भने यो x को ठाउँमा 2 राख्नुस्, y2 = कति हुन्छ त log 2 हुन्छ। अब यति जुन हाम्रो छ अहिले, जुन हाम्रो यो फंक्सन छ हैन, जुन हाम्रो यो छ, अब यसलाई हामीले कसरी लेख्न सक्छौं त, x1 को ठाउँमा 1 थियो भने यसले y1 को ठाउँमा कति हुन्छ त log 1 हुन्छ। x2 को ठाउँमा 2 थियो भने y2 को ठाउँमा के हुन्छ त log 2 हुन्छ र के हुन्छ त y.dy हुन्छ। अब यसलाई सोल्भ गर्नुस् र यसलाई सोल्भ गर्नुस्, के हुन्छ त भ्यालु एउटै हुन्छ। सो यसैलाई के भन्छ त
चेन्ज अफ लिमिट भन्छ। सो यो हाम्रो के छ त, हामी जब जुन हाम्रो डिफाइनाइट इन्टिग्रलमा जुन क्वेसनहरू हुन्छन् त्यो क्वेसनहरूलाई हामी के गर्छौँ त कुनै बेला सब्स्टिट्युसन मेथडले सोल्भ गर्नुपर्ने हुन्छ। सो त्यो सब्स्टिट्युसन मेथडमा हामी के गर्छौँ त नयाँ भेरिएबल राख्छौँ, त्यो नयाँ भेरिएबल रिप्लेस गर्छौँ, एक्सलाई नयाँ भेरिएबल रिप्लेस गर्छौँ भने त्यो जुन हाम्रो लिमिट हुन्छ x1 x2, यो जुन हाम्रो लिमिट बाउन्ड्री हुन्छ x1 x2 त्यसलाई पनि त त्यो नयाँ भेरिएबलले रिप्लेस गर्नु पर्यो नि हैन। सो हामी के गर्छौँ त त्यसैको लागि हामी चेन्ज अफ लिमिट पढ्छौँ, यसको कन्सेप्ट हामीलाई चाहिन्छ है त। सो यसको क्वेसन पनि छ, टेन्सन लिनुहोस्, केही गाह्रो हुँदैन है त। सो म तपाईँलाई बुझाइदिन्छु। जस्तै हेर्नु त के थियो, जस्तै मानौ हाम्रो के थियो इंटीग्रेशन अफ x1 x2 f of x dx थियो भने मानौ के थियो, इफ बाय सब्स्टिट्युटिङ y इन प्लेस अफ x देन आवर एक्सप्रेसन चेन्जेस इन्टु द फ्लोइङ वेज। अब कसरी चेन्ज हुन्छ त, यदि मैले यो x लाई हटाएर y राखे भने के हुन्छ त, यस्तो फर्ममा चेन्ज हुन्छ हैन। सो यसको इक्जाम्पल हेर्नु त के थियो, यदि मानौ इंटीग्रेशन अफ 2 to 4 log x1 by x dx थियो भने यसलाई हामी कसरी सोल्भ गर्ने गर्थ्यौं, पुट y इक्वल्स log x देन dy by dx इज इक्वल्स टु 1 by x देन dy इज इक्वल्स टु 1 by x dx। अब हाम्रो केमा चेन्ज भयो त, y dy मा यतिमा चेन्ज भयो, तर हाम्रो यो के छ त x2 र x1 के फर्ममा छ। यसलाई यो एक्चुअल सोलुसन हो त, यो एक्चुअल सोलुसन हैन। सो यसको सोलुसन हामी के गर्छौं त, यसरी गर्छौं है त। सो कसरी गर्छौं हेर्नु त, फर एक्जाम्पल यो जुन हाम्रो फंक्सन थियो यसलाई मैले पुट y इक्वल्स टु log x गरे भने अब नयाँ भेरिएबल y ल्याए भने यसलाई पनि इन टर्म्स अफ y मा नै राख्नु पर्छ हैन। सो के गर्नु पर्छ त, यसलाई पनि यो जुन x1 x2 को फर्ममा छ त्यसलाई पनि हामीले y1 y2 को फर्ममा राख्नु पर्छ। सो इफ x1 इज इक्वल्स टु 2, x1 इज इक्वल्स टु हाम्रो अहिले के छ त, x1 इज इक्वल्स टु 2 छ भने y1 इज इक्वल्स टु के हुन्छ त, यो x को ठाउँमा 2 राख्दाखेरि log 2 भयो। इफ x2 इज इक्वल्स टु 4, x2 इज इक्वल्स टु यो 4 छ भने y2 इज इक्वल्स टु के हुन्छ त, यो x को ठाउँमा के राख्ने त 4, सो के भयो log 4 भयो। अब हामी dy by dx इज इक्वल्स टु 1 by x भयो, देन dy इज इक्वल्स टु 1 by x dx भयो। अब यो जुन x2 को ठाउँमा के थियो 2 थियो भने log 2 भयो, x2 को ठाउँमा 4 थियो भने log 4 भयो, एन्ड त्यसपछि y dy भयो। अब हामी के गर्छौं त, यसलाई सोल्भ गरेर एन्ड त्यसपछि यो भ्यालु हामी के गर्छौं त, यो रेन्जको भ्यालु हामी के गर्छौं त, हामी युज गर्छौं, त्यसपछि हामी फर्दर सोल्भ गर्छौं। सो हामी चेन्ज अफ लिमिट भनेको के हो त, यही हो है त। सो तपाईहरुलाई यति बुझाए, यति मैले यदि गर्दिन्थे भने अलिकता बुझ्न गाह्रो हुन्थ्यो। अब मैले जुन यो दुईटा एक्जाम्पल दिए, सो यो दुईटा एक्जाम्पलले हामी के गर्छौं त, तपाईहरुलाई अब कन्फ्युजन हटेको होला है त। सो अब थ्योरी पढेर मात्रै हुँदैन, अलिकता के गरौँ त, क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 10 सोल्भ गरौँ। सो क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 10 को बीचमा के छ त, हाम्रो 4 वटा क्वेशन छ जुन हाम्रो के छ, यो चेन्ज अफ लिमिट मा बेस भएको छ है त। सो त्यहाँ बुझौँ हामी यो राम्ररी। सो फर्स्ट क्वेशन हेरौँ त के छ, इभ्याल्युट हाम्रो के छ त, इभ्याल्युट इंटीग्रेशन अफ 0 to 1 x स्क्वायर प्लस 5 dx। अब जुन मैले तपाईहरुले पढाएको थिए कि a to b हैन, f of x प्लस के छ त g of x and dx थियो भने यसलाई कसरी गर्नुहुन्थ्यो, a to b हैन, f of x dx प्लस इंटीग्रेशन अफ a to b g of x dx गर्नुहुन्थ्यो। यहाँबाट एउटा भ्यालु निकाल्नुहुन्थ्यो, यहाँबाट अर्को भ्यालु निकाल्नुहुन्थ्यो र यो दुईटा भ्यालुलाई जोड दिनुहुन्थ्यो भने हाम्रो आन्सर आउँथ्यो हैन। सो मैले त्यसरी नै गरेको छु। हेर्नु त सोलुसन मैले के गरे हेर्नु त, x स्क्वायर लाई एकचोटी इंटीग्रेशन गर्ने र 5 लाई एकचोटी इंटीग्रेशन गर्ने, जुन हाम्रो के थियो प्रोपर्टी नम्बर 3 कि 4 मा थियो हैन। ल ठीक छ, यसरी भयो, प्रोपर्टी नम्बर 2 मा थियो सायद, प्रोपर्टी नम्बर 2 मा थियो। सो यो के भयो, यो भयो। अब म के गर्छु हेर्नु त, x स्क्वायर को इंटीग्रेशन के हुन्छ x³ 3 0 to 1 प्लस यो के छ हेर्नु त, यो 5 को इंटीग्रेशन के हुन्छ 5x एन्ड यो के भयो त 0 to 1 मैले लिमिट राखे हैन। सो हेर्नु त, अब मैले के गरे फर्स्ट मा, अब यो जुन हामी के त, यो जुन लिमिट राख्दाखेरि फर्स्ट मा हामी के राख्छौं त, फर्स्ट मा अप्पर लिमिट राख्छौं माइनस लोअर लिमिट राख्छौं। फर्स्ट मा के राख्छौं त, फर्स्ट मा अप्पर लिमिट राख्छौं माइनस लोअर लिमिट राख्छौं है त। सो फर्स्ट मा हेर्नु त के हुन्छ कि अब यो 1 राख्दाखेरि के हुन्छ, 1 को क्यूब 1 डिवाइड बाइ 3 माइनस x को ठाउँमा 0 राख्दाखेरि के हुन्छ 0/3 भनेको 0 नै हुन्छ। अब प्लस, अब फर्स्ट मा अप्पर लिमिट राख्नु पर्यो। सो 5 इन्टु के त 5 इन्टु 1 भनेको 5 एन्ड 5 इन्टु 0 भनेको 0, यो के भयो हेर्नु त। सो यहाँबाट तपाईले एउटा भ्यालु निकाल्नु भयो र यो फंक्सनबाट तपाईले एउटा भ्यालु निकाल्नु भयो। अब यो दुईटाले के गर्नु पर्यो त, जोड दिनु पर्यो। सो के भयो त, बीचमा जे को साइन छ, बीचमा जे को साइन होस्, अथवा यहाँ माइनस को साइन भएको भए हामी यहाँ माइनस नै गर्थ्यौं, तर अहिले के छ त प्लस को साइन छ भने हामी प्लस नै गर्छौं। सधैँ जोड्नु पर्ने हुन्छ त्यो हुँदैन। अब मानौ यहाँ माइनस साइन छ भने हामी के गर्छौं, यहाँ माइनस साइन युज गर्छौं, माइनस साइन युज गर्छौं। यदि प्लस छ
भने प्लस गर्छौँ, जे छ त्यो साइन युज गर्छौँ। अहिले हाम्रो के छ प्लस छ, सो प्लस गर्छौँ। सो नि त के भयो 1/3 + 5, सो के हुन्छ 1/3 + 5 भनेको के हुन्छ 16/3 एन्ड 16/3 एन्सर लेखे पनि भयो, तर तपाईँको बुकसित मिलाउनु पर्यो। अब बुकसित मिलेन भने भन्नुहुन्छ सर तपाईँले त रङ पठाइदिनु भयो गराउनुहुन्छ हैन। सो हेर्नु त के भयो 16/3 लाई यसरी पनि लेख्न मिल्छ। सो यो के भयो त यो क्वेसनको यो जुन हाम्रो डिफाइनाइट इन्टिग्रल छ 0 to 1 को बाउन्ड्री सम्मको हाम्रो के भयो त यति एन्सर आउँछ है त। सो हाम्रो के भयो त यो क्वेसनको लागि यो एन्सर भयो। सो यसरी सोल्भ गर्नु होला है त। ल सो यो हाम्रो के थियो त इजी नै थियो, केही गाह्रो थिएन यो क्वेसनमा। सो मैले के गरेँ हेर्नु त फर्स्ट स्टेपमा मैले के गरेँ यसलाई सेपरेट गरिदिएँ, यसलाई मैले सेपरेट गरिदिएँ, यसलाई मैले बेग्लै इन्टिग्रेट गरेँ के भयो x³ 3। अब मैले 3वटा टपिक प्राय सिद्ध्याएर यो के त यो चौथो टपिकमा छु है त। सो यो फोर्थ टपिकमा हेर्नु त फोर्थ एक्सरसाइजमा के छ त यति गरिसक्यौँ। अब यति पनि इन्टिग्रेसन गर्न आउँदैन एकैचोटि x² हेर्ने बित्तिकै यसको इन्टिग्रेसन गर्न सकिँदैन भने के हैन। अब पावर कम जस्तै x² छ भने फर्मुला के थियो x⁴n इन्टिग्रेसन अफ के फर्मुला थियो त x⁴n + 1 डिभाइड बाइ n + 1 + c थियो। अब x को पावरमा जे छ एक पावर घटाइदिने त जब माथिमा जति एक पावर बढाइदिने, जति एक माथिमा एक पावर बढाउनु भयो तलमा पनि त्यति बढाइदिने। जस्तै x² छ भने यसको इन्टिग्रेसन के हुन्छ त x को पावरमा 2 छ भने 3 एन्ड तलमा पनि 3 ले डिभाइड गरिदिनु होला। जति पावरमा गर्नुहुन्छ त्यति के हुन्छ तल डिनोमिनेटरमा पनि गरिदिनु होला। केही गाह्रो हुन्छ त हुँदैन हैन। सो यो भयो के त यसको सोलुसन। अब हामी के गरौँ त यसमा यो क्वेसन नम्बर 2 मा जाउँ। सो यसलाई पनि हामी के गर्छौँ त त्यसरी नै गर्छौँ हैन। यो जुन हाम्रो के छ त यो f(x) फंक्सन भयो, यो g(x) फंक्सन भयो एन्ड यो h(x) फंक्सन भयो हैन। सो यसलाई हामी के गर्छौँ हेर्नु त यसलाई मैले के गरे सेपरेट गरिदिए। हेर्नु त 2x² लाई मैले एकचोटि इन्टिग्रेसन गरेँ, 3x लाई मैले एकचोटि इन्टिग्रेसन गरेँ र 4 लाई मैले एकचोटि इन्टिग्रेसन गरेँ। रेन्ज हाम्रो के थियो त 1 to 2 नै छ। सो हेर्नु त यसको इन्टिग्रेसन कति हुन्छ यो 2x² को इन्टिग्रेसन के हुन्छ 2 डट यो कन्स्ट्यान्ट 2 बाहिर गयो, x² को डेरिभेटिभ के हुन्छ त इन्टिग्रेसन x³ 3 हुन्छ एन्ड त्यसपछि रेन्ज हाम्रो के थियो 1 to 2। सो 1 to 2 मैले लेखेँ प्लस अब 3x को इन्टिग्रेसन के हुन्छ 3 को 3 कन्स्ट्यान्ट बाहिर गयो एन्ड x को इन्टिग्रेसन के हुन्छ x²/2 लिमिट हाम्रो के थियो 1 to 2। त्यसपछि हाम्रो के थियो 4 कन्स्ट्यान्ट बाहिर गयो एन्ड dx को इन्टिग्रेसन मैले भनेको थिएँ तपाईलाई dx को इन्टिग्रेसन के हुन्छ त कसको रेस्पेक्टमा डेरिभेटिभ राखेको छु त x को। सो 1 को इन्टिग्रेसन के हुन्छ x। सो के भयो त 4 * x 4x भयो। ल अब हामी भ्यालु राख्दियौँ। सो कति भयो हेर्नु त 2 डट हैन। अब माथि अप्पर लिमिटको भ्यालु राख्दाखेरि 2³ 8 डिभाइड बाइ 3 माइनस गर्नु पर्यो, माइनस 1 राख्दाखेरि के हुन्छ 2 डट 1/3। अब प्लस को प्लस हैन। अब 3 डट 2 को स्क्वायर के हुन्छ 4 डिभाइड बाइ 2 माइनस के भयो त अब 1 राख्दाखेरि के हुन्छ 3 डट 1 को स्क्वायर 1 डिभाइड बाइ 2 भयो। अब फेरि प्लस अब 4 डट के हुन्छ 2 को 2 माइनस के हुन्छ त हैन 4 डट 2 माइनस के हुन्छ अब x को ठाउँमा 1 राख्दाखेरि 1। सो अति भयो। अब हेरौँ त अब हाम्रो फर्दर के भयो 8 2 जा 16/3 माइनस 2 1 जा 2 डिभाइड बाइ 3 प्लस के भयो 4 3 जा 12 डिभाइड बाइ 2। मैले यसलाई काट्न पनि मिल्थ्यो तर मैले काटिन, एलसीएम लिनुपर्छ फेरि है त। हेर्नु त 3 1 जा 3 डिभाइड बाइ 2 प्लस अब यो के भयो हेर्नु त 4 2 जा 8 एन्ड यो 4 1 जा 4। सो 4 2 जा 8 माइनस 4। अब मैले के गरेँ त यतिलाई पहिला म सोल्भ गर्दिएँ। सो 8 बाट 4 गयो भने कति हुन्छ त 4 नै बाँकी हुन्छ। अब हाम्रो एलसीएम कति हुन्छ यो 3 3 2 2। सो 3 3 2 को एलसीएम कति हुन्छ 3 3 2 एलसीएम सिकाउनु पर्छ त पर्दैन म सिकाउँदिनँ ल। सो कति हुन्छ त यसको एलसीएम 6 हुन्छ। अब माथि यसको एलसीएम 6 यहाँ 3 छ। सो माथिमा 2 ले मल्टिप्लाई गर्नु पर्यो 16 2 जा 32 माइनस अब यहाँ 3 छ। सो 6 बनाउनको लागि 2 ले मल्टिप्लाई गर्नु पर्यो। सो माथि पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो। सो 2 2 जा 4। अब यो के त यहाँ के त 2 छ। सो 2 लाई 6 बनाउनको लागि 3 ले मल्टिप्लाई गर्नु पर्यो। सो 12 लाई पनि 3 ले मल्टिप्लाई गर्दाखेरि के भयो त 36 भयो। अब यसलाई पनि 3 ले मल्टिप्लाई गर्दाखेरि 3 3 जा 9। अब यसको तलमा 1 छ भने यहाँ 6 बनाउनको लागि तल पनि 6 र माथि पनि 6 ले मल्टिप्लाई गर्नु पर्यो। सो 6 4 जा कति भयो 24। अब यसलाई तपाईले सोल्भ गर्नुहुन्छ भने के आउँछ 79/6 आउँछ। अनि फर्दर सोल्भ गर्नुहुन्छ भने के हुन्छ 13 * 1/6। यो हाम्रो के भयो त एन्सर भयो यो क्वेसनको लागि। सो केही गाह्रो छ त छैन हैन। मैले भनेको कन्सेप्ट युज गर्नु होला केही गाह्रो हुँदैन है त। ल सो यो के भयो त यसको सोलुसन भयो। अब हेरौँ त अब हामी नेक्स्टमा जाउँ त के छ हेरौँ त
सो यसमा हेरौँ है त। सो यसलाई अब तपाईँले दुईटा तरिकाले गर्न सक्नुहुन्छ, यसलाई दुईटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा फर्मुला युज गरेर, जुन हाम्रो फर्मुला के थियो त, ax प्लस बी होल टु दी पावर एन dx। यसको फर्मुला के थियो त, ax प्लस बी होल टु दी पावर एन प्लस 1 डिभाइड बाई हामी के गर्थ्यौँ एन प्लस 1 डट एक्सको कोफिसिएन्ट के छ ए, सो ए हामीले मल्टिप्लाई गरिदिन्थ्यौँ। सो यो फर्मुला लिएर पनि गर्न सक्नुहुन्छ। अहिले हाम्रो पावर के छ त, पावर अहिले हाम्रो 2 छ भने, मतलब पावर सानो छ भने हामीले यो के गर्न सक्छौँ त, यसलाई ब्रेकडाउन पनि गर्न सक्छौँ। जस्तै एक्स प्लस 2 को होल स्क्वायर के हुन्छ, एक्स स्क्वायर प्लस 4x प्लस 4 हुन्छ। अब यसलाई कसरी इन्टिग्रेट गर्न सक्नुहुन्छ, जुन मैले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 मा गरेँ, यसलाई सेपरेटली इन्टिग्रेट गरेर त्यसपछि -1 to 2 भ्यालु राखेर सोल्भ गर्न सक्नुहुन्छ। तर मानौ अहिले त पावर 2 छ भने ब्रेकडाउन गरिदिनु भयो। मानौ हाम्रो के हुन्थ्यो, एक्स प्लस 2 को पावर 10 हुन्थ्यो, dx हुन्थ्यो भने के तपाईँले यसलाई ब्रेकडाउन गर्न सक्नुहुन्थ्यो त, सक्नुहुन्थेन। सो फर्मुला युज गर्न, तपाईँले कुन फर्मुला युज गर्नुहुन्थ्यो त, यो फर्मुला युज गर्नुहुन्थ्यो। सो अहिले नै हामी के गरौँ त, यही फर्मुला युज गरौँ, इजी हुन्छ। सो हेर्नु त सोलुसन के हुन्छ, हेर्नु त एक्स प्लस 2 को होल स्क्वायर छ भने यसको फर्मुला के हुन्छ, एक्स प्लस 2 होल टु दी पावर एन प्लस 1 भनेको 2 प्लस 1 डिभाइड बाई तल पनि 2 प्लस 1 डट एक्सको कोफिसिएन्ट के छ 1, सो मैले 1 ले मल्टिप्लाई गरेँ एन्ड लिमिट के छ त -1 to 2 नै छ। ल ठिक छ। त्यसपछि के हुन्छ हेर्नु त, एक्स प्लस 2 2 प्लस 1 भनेको 3 एन्ड तल पनि 2 प्लस 1 भनेको 3 डट 1 भनेको 3 नै भयो, लिमिट के छ त -1 to 2। अब हामी भ्यालु राख्दियौँ, भ्यालु के हुन्छ हेर्नु त। सो मैले यो x को ठाउँमा 2 राखेँ भने 2 प्लस 2 4, 4 को क्युब बाई 3 माइनस मैले के राखेँ, x को ठाउँमा -1 राखेँ भने -1 प्लस 2 के हुन्छ 1 नै हुन्छ एन्ड 1 डिभाइड बाई 3। 1 को क्युब के हुन्छ 1 नै हुन्छ एन्ड 1 डिभाइड बाई के भयो 3 एन्ड 1 डिभाइड बाई 3 होइन के हुन्छ त -1 डिभाइड बाई 3 हुन्छ है त। सो के भयो -1 डिभाइड बाई 3। अब हेरौँ त, अब 4 को क्युब के हुन्छ त 64 डिभाइड बाई 3 -1 डिभाइड बाई 3 भयो। अब हाम्रो के छ हेर्नु त, अब बेस सेम छ भने के छ हेर्नु त, यसको डिनोमिनेटरमा पनि 3, यसको डिनोमिनेटरमा पनि 3, सो अब हाम्रो एलसीएम कति भयो 3 एन्ड यो के हुन्छ 64 - 1। सो 64 - 1 कति हुन्छ 63, 63 डिभाइड बाई 3 भनेको कति हुन्छ 21 एन्ड यही हाम्रो के हुन्छ त एन्सर हुन्छ हैन। केही गाह्रो छ त छैन, सिम्पली के छ त, अहिले यो तपाईँले बिर्सिदिनुस्, यति बिर्सिदिनुस्। ल तपाईँलाई गाह्रो भइराखेको छ भने यति बिर्सिदिनुस्, हाम्रो फङ्सन के भयो यसको। अब यतिको इन्टिग्रेट गर्न त तपाईँलाई आउँछ, यति भयो हैन। अब यति बिर्सिदिनुस्, यति यसले बिर्सिदिनुस्, यति त गर्न आउँछ नि, आउँछ हैन। अब यति गर्न आयो भने यो भ्यालु राख्न आउँदैन के तपाईँहरूलाई, पहिला यो माथिको भ्यालु राख्नुस् माइनस यो तलको भ्यालु राख्नुस्। जुन मैले तपाईँहरूले फर्स्टमा के गरेँ त हेर्नु त, जस्तै के थियो त, इंटीग्रेशन अफ यो एफ अफ एक्स डीएक्स थियो भने के हुन्थ्यो, यो फंक्शनको इंटीग्रेट क्यापिटल एफ छ भने पहिला बी राख्नुहुन्थ्यो माइनस के गर्नुहुन्थ्यो, त्यही इंटीग्रेशनमा एफ अफ ए पनि राख्नुहुन्थ्यो, पहिला अप्पर लिमिट त्यसपछि लोवर लिमिट। यस्तो एक्सप्रेसन मैले फर्स्टमै पढाएको छु त, के गाह्रो भइराखेको छ तपाईहरुलाई हैन। सो मैले के गरे, यसको इंटीग्रेशन यति आयो भने अब यसमा भ्यालु राख्ने पनि केही गाह्रो हुन्छ त, हुँदैन हैन। ल ठीक छ, सो यसरी गर्नु होला है त। सो अब हेरौँ त 4 नम्बरको क्वेशनमा के छ हेर्नु है त। सो अब मैले तपाईहरुलाई एउटा अरु फर्मुला पढाएको थिए, के फर्मुला पढाएको थिए। अब यसलाई कसरी सोल्भ गर्ने त, यसरी सोल्भ गर्ने कसरी हेर्नु त। जस्तै अब यसलाई तपाईले पुट y इक्वल्स टु x + 2 गर्नुहुन्छ भने dy by dx इक्वल्स टु के हुन्छ त 1 हुन्छ, यसको डेरिभेटिभ dy इक्वल्स टु dx गर्नुहुन्छ। अब यो एक्सप्रेसन केमा चेन्ज हुन्छ त 0 to -1, dy लाई dx लाई dy ले चेन्ज गर्नुहुन्छ एन्ड x + 2 लाई y लाई x + 2 लाई केले रिप्लेस गर्नुहुन्छ y ले। अब यसको इंटीग्रेशन के हुन्छ dy डिवाइड बाइ y को इंटीग्रेशन के हुन्छ 0 to -1 एन्ड त्यसपछि के गर्नुहुन्छ त log y गर्नुहुन्छ। तर अब यो y भयो भने यसलाई फेरि के हुन्छ, यो 0 to 1 लाई फेरि केमा चेन्ज गर्नुहुन्छ इन टर्म्स अफ y मा चेन्ज गर्नुहुन्छ। सो यो हाम्रो लिमिट हुँदैन। सो हाम्रो लिमिट के हुन्छ हेर्नु त, के भयो यसलाई यसरी गर्नुहुन्थ्यो हैन। अब त्यसपछि के थियो हेर्नु त y = x + 2 छ भने x1 = 0 छ भने y1 = के हुन्छ, यसमा 0 राख्दाखेरि 2 हुन्छ एन्ड x2 = -1 छ भने y2 = के हुन्छ -1 + 2 यो भयो। त्यसपछि dy by dx गर्नुहुन्थ्यो भने के आउँछ 1 एन्ड dy = कति आउँछ dx आउँछ। सो के गर्नुहुन्थ्यो, अब यो लिमिट हटाउनुहुन्थ्यो, लिमिट हटाउँदाखेरि के गर्नुहुन्थ्यो हेर्नु त, पहिला 0 थियो भने पहिला अब के आउँछ 2 आउँछ एन्ड -1 थियो भने 1 आउँछ। अब यसलाई इन्टिग्रेट गर्नुहुन्छ 2 to 1, यसलाई इन्टिग्रेट गर्नुहुन्छ एन्ड त्यसपछि भ्यालु राख्नुहुन्छ। अब यो इन्टिग्रेसन त भयो एन्ड त्यसपछि के गर्नुहुन्छ 2 to 1 गर्नुहुन्छ, यति गर्नुहुन्छ। हेर्नु त कति गर्नुहुन्छ, तर हामीसित फर्मुला छ हैन, हामीसित फर्मुला छ। के फर्मुला छ हेर्नु त, मैले यो किन अब तपाईलाई भने जस्तै dx by के त ax + b छ भने यसको हामीसित फर्मुलै छ, यो के छ त पावर 1 छ हैन। पावर 1 छ भने हाइजेस्ट पावर 1 छ भने यसको इंटीग्रेशन हामी कसरी गर्छौं त हामीलाई थाहा छ log ax + b
डिभाइड बाई एक्स को कोफिसिएन्ट के छ ए, सो देयरफोर ए ले हामी डिभाइड गरिदिन्छ प्लस सी। अब यो फर्मुला नै छ हामीसित भने यसलाई किन सपोज गरेर फेरि लिमिट भ्यालु चेन्ज गरेर जुन मैले यसले गरे त्यसरी गर्नुहुन्छ। जब मलाई फर्मुलै छ अब फेरि यस्तो है त, फेरि अब यो एक्स स्क्वायर भएको भए यस्तो dx डिभाइड बाई एक्स स्क्वायर प्लस 2 भएको भए फेरि यो फर्मुला युज गर्न मिल्दैन, किनभने तलमा हेर्नुहोस् त के छ हाइजेस्ट पावर एक्स को हाइजेस्ट पावर भेरिएबलको हाइजेस्ट पावर कति छ त 1, तर यहाँ के छ 2, सो देयरफोर गर्न मिल्दैन है त। सो यसरी भयो। अब हेरौँ त यो फर्मुला छ, सो देयरफोर यही फर्मुला युज गरेर म गरिदिन्छु। सो हेर्नु त कति हुन्छ त यसको log x प्लस 2 डिभाइड बाई 1 ले जुनसुकै नम्बरलाई डिभाइड गरे पनि फेरि त्यही आउने हो। अब म के गरिदिन्छु यो भ्यालु राखिदिन्छु। हेर्नु त के भयो, अब log 0 राख्दाखेरि के हुन्छ 0 प्लस 2 भनेको पहिला त अप्पर लिमिट राख्नु पर्यो -1, सो -1 प्लस 2 भनेको के हुन्छ log 1 माइनस, अब 0 राख्नु पर्यो लोवर लिमिट माइनस, अब 0 राख्नुहुन्छ भने 0 प्लस 2 के हुन्छ 2, अब log 1 भनेको कति हुन्छ 0 हुन्छ। सो फाइनली हाम्रो एन्सर कति हुन्छ त -log 2 एन्सर हुन्छ है त। सो फर्मुला पनि थाहा राख्नु होला हैन। एन्ड अब यो डिफाइनाइट इन्टिग्रल यो के छ त लास्ट एक्सरसाइज। सो लास्ट एक्सरसाइजमा तपाईलाई के कन्सेप्ट युज हुन सक्छ त, फर्स्ट एक्सरसाइजको कन्सेप्ट पनि युज हुन सक्छ, सेकेन्ड एक्सरसाइजको कन्सेप्ट पनि युज हुन सक्छ, थर्ड एक्सरसाइजको कन्सेप्ट पनि युज हुन सक्छ है त। सो सबै कन्सेप्ट के हुन्छ त लास्ट एक्सरसाइजमा तपाईलाई काम लाग्छ। सो सबै कन्सेप्ट थाहा राख्नु होला है त। एन्ड सबैको भिडियो मैले बनाइसकेको छु, यदि केही कन्फ्युजन छ भने हेर्नु होला, भिडियोको लिंक डिस्क्रिप्सन बक्समा छ। सो यो 5 नम्बरको क्वेशन हेरौँ त के छ कि अब हामीले यो 5 नम्बरको क्वेशन के छ त त्यही जुन मैले चेन्ज अफ लिमिट तपाईहरुलाई भने नि हो त्यहीमा बेस छ यो क्वेशन है त। सो हेर्नु त 5 नम्बरमा के छ कि इंटीग्रेशन अफ 0 to 1 x क्यूब एंड रूट ओवर 1 प्लस 2x to the power 4। अब मैले तपाईहरुलाई एन्टी डेरिभेटिभ बाइ सब्स्टिट्युसन मेथड पढाउने बेलामा मैले भनेको थिए कि कसरी सब्स्टिट्युट गर्ने त तपाईहरुले पहिला थाहा राख्नु पर्ने हुन्छ। यदि इन्टु को फर्ममा छ भने, यदि मल्टिप्लाई को फर्ममा छ भने एउटा फंक्शन हाम्रो हुन्छ र त्यो फंक्शनको डेरिभेटिभ त्यही हुन्छ। सो हामी कसलाई सपोज गर्छौं त फंक्शनलाई सपोज गर्छौं। यो पहिला मैले ट्रिक भनेको थिए। अर्को ट्रिक मैले के भनेको थिए सपोज सब्स्टिट्युट गर्ने कि कुनै पनि फंक्शनको पावर छ भने पावरमा भएको फंक्शनलाई सपोज गरिदिनु होला, अथवा जुन कुनै पनि फंक्शन रुट भित्र छ भने त्यो फंक्शनलाई सपोज गरिदिनु होला है त। मैले त्यो पनि ट्रिक भनेको थिए। अब तपाईलाई यदि के हुन्छ त यदि यो फंक्शन र त्यो फंक्शनको डेरिभेटिभ तपाईलाई यदि खोज्न गाह्रो भइराखेको छ भने मैले के भनेको थिए, यदि कुनै पनि फंक्शन रुट भित्र छ त्यो फंक्शन रुट भित्र फंक्शनको जुन रुट भित्र फंक्शन हुन्छ त्यसलाई सपोज गरिदिनु होला हैन, अथवा कुनै पनि फंक्शन मानौ यही फंक्शन के हुन्थ्यो 1 प्लस 2x टु द पावर 4 को पावरमा 6 हुन्थ्यो भने यो फंक्शनलाई सपोज गरिदिनु होला। त्यो मैले तपाईहरुलाई भनेको थिए हैन। अब अरुलाई बिर्सिदिनु होला। सो मैले हेर्नु त के गरे सोलुसन मैले पुट y इक्वल्स टु के गरे रुट ओभरमा जे छ त्यसलाई मैले के गरे त सपोज गरिदिए। अब यसको के गर्नु पर्यो त अब हेर्नु त मैले यदि अब जुन हाम्रो इन टर्म्स अफ x थियो त्यसलाई मैले केमा चेन्ज गरे त नयाँ भेरिएबल y मा चेन्ज गरे भने अब यो लिमिट भ्यालु जुन छ 0 to 1 त्यसलाई पनि त चेन्ज गर्नु पर्यो। मैले तपाईहरुलाई चेन्ज अफ लिमिटमा पढाए। सो हेर्नु त अब x1 इज इक्वल्स टु के छ x1 इज इक्वल्स टु के छ 0, देन y1 इज इक्वल्स टु कति हुन्छ यो 0, यो x को ठाउँमा राख्नुस् त के हुन्छ 0 को स्क्वायर 0 टु द पावर 4 0 एन्ड 0 र 2 भनेको 0 एन्ड 0 प्लस 1 भनेको कति हुन्छ 1 नै हुन्छ यो। अब त्यसपछि कति भयो, अब x2 इज इक्वल्स टु 1 छ भने x2 इज लाई 1 राख्नुहुन्छ भने देन y2 इज इक्वल्स टु कति हुन्छ यसको ठाउँमा 1 राख्नुस् त 1 प्लस 2 डट 1 को 4 1 टु द पावर जति भए पनि 1 नै हुन्छ। सो 1 प्लस 2 भनेको कति हुन्छ 3। सो देयरफोर y2 इज इक्वल्स टु हाम्रो कति आयो त 3। अब हामीले के गर्न सक्छौं हेरौं त अब हामीले के गर्न सक्छौं त अब यो लिमिटलाई हामीले के गर्न सक्छौं त यो लिमिटले रिप्लेस गर्न सक्छौं र यो जुन हाम्रो के छ त इन टर्म्स अफ x लाई त्यसमा हामीले इन टर्म्स अफ y मा चेन्ज गर्छौं। सो त्यसको लागि हामीलाई यो फंक्शनको फर्स्टमा डेरिभेटिभ गर्नु पर्यो, dx लाई हटाउनका लागि dx लाई हटाएर dy ल्याउनका लागि त डेरिभेटिभ गर्नु पर्यो, किनभने dy त हाम्रो कहाँबाट आउँछ त डेरिभेटिभबाट dy बाइ dx बाट नै आउँछ। सो देयरफोर यो फंक्शनको डेरिभेटिभ कति भयो त 1 को डेरिभेटिभ 0 एन्ड 2 त कन्स्ट्यान्ट बाहिर आयो एन्ड x टु द पावर 4 को डेरिभेटिभ के हुन्छ त 4x क्यूब। सो 4 टु द 8x क्यूब भयो यसको डेरिभेटिभ। हेरौं त अब यतिले हामीले y ले रिप्लेस गर्न सक्छौं र x क्यूब dx लाई हामीले के ले रिप्लेस गर्न सक्छौं y ले, तर गर्न सकिन्छ सकिदैन किनभने हामीलाई के चाहिन्छ dy ल्याउनका लागि हामीलाई 8x क्यूब चाहिन्छ, तर हामीसित के छ त हामीसित x क्यूब नै रहेको छ। सो देयरफोर अब के छ कन्स्ट्यान्टको डिफरेन्स छ। सो देयरफोर कन्स्ट्यान्ट ल्याउनका लागि मैले के गरे हेरौं त मैले के गरे 1/8 बाहिर मल्टिप्लाई गरे र 8 ले भित्र मल्टिप्लाई गरे, किनभने 8 र यो 8 क्यान्सल भएर फेरि जस्ताको त्यस्तै आउने हो
सो देयर हेर्नु त 1/8 को 1/8 अब यो के गरे मैले अब यो मैले लिमिट पनि चेन्ज गरिदिए के थियो लिमिट 1 to 3 सो देयर मैले के गरे 1 to 3 मैले गरिदिए अब हेरौँ त अब 8x क्यूब dx लाई मैले केले रिप्लेस गर्न सक्छु त 8x क्यूब dx लाई मैले केले रिप्लेस गर्न सक्छु त dx ले केले dy ले रिप्लेस गर्न सक्छु एन्ड त्यसपछि यो जुन हाम्रो के छ त यो जुन हाम्रो के छ रुट ओभर 1 प्लस x टु x टु द पावर 4 छ त्यसलाई केले y ले रिप्लेस गर्न सकिन्छ सो मैले त्यही गरे अब हेरौँ त अब यो जुन रुट ओभरमा y छ रुट ओभरमा y छ त्यसलाई अरु कसरी लेख्न सकिन्छ त y टु द पावर 1/2 dy अब यसको इन्टिग्रेसन के हुन्छ हेरौँ त अब यसको इन्टिग्रेसन 1/8 को 1/8 एन्ड त्यसपछि के हुन्छ हेर्नु त y टु द पावर 1/3 छ भने के 1/2 छ भने के हुन्छ y टु द पावर 1/2 प्लस 1 एन्ड डिभाइड बाइ 1/2 प्लस 1 एन्ड लिमिट कहाँ छ त 3 to 1 छ 1 to 3 छ हैन ल ठीक छ यति भयो अब यसलाई फर्दर सोल्भ गर्दाखेरि के हुन्छ हेर्नु त 1/2 प्लस 1 भनेको कति हुन्छ त 3/2 एन्ड फेरि तलमा 1/2 प्लस 1 भनेको कति हुन्छ 3/2 एन्ड हाम्रो लिमिट के भयो त 1 to 3 जस्ताको त्यस्तै ल ठीक छ अब हेरौँ त अब मैले के गरे यो जुन यो 3/2 छ त्यसलाई माथि लिएर जाँदाखेरि कति हुन्छ त 2/3 हुन्छ एन्ड त्यसपछि y टु द पावर कति भयो 3/2 एन्ड यो के छ त 1 to 3 लिमिट जस्ताको त्यस्तै छ त्यसपछि हेरौँ त मैले के गरे यो 2 ले यो 4 लाई 8 ले क्यान्सल गर्दाखेरि 4 हुन्छ एन्ड 4 3 जा कति हुन्छ 12 सो के भयो 1/12 भयो एन्ड त्यसपछि हाम्रो अरु के भयो त यो y टु द पावर 3/2 एन्ड यो लिमिट 1 to 3 जस्ताको त्यस्तै भयो अब हेरौँ त अब मैले लिमिट राख्दिन्छु अब मैले 1/2 जस्ताको त्यस्तै एन्ड त्यसपछि पहिला के राख्नु पहिला अप्पर लिमिट राख्नु पर्यो सो y टु द पावर मैले के गरे 3/2 थियो भने 3 टु द पावर 3/2 एन्ड माइनस माइनस अब 1 टु द पावर 3/2 1 टु द पावर जति भए पनि के हुन्छ 1 नै हुन्छ सो के भयो यति भयो अब यो के भयो यतिलाई मैले कति लेख्न सक्छु त रुट ओभर 3 टु द पावर रुट ओभर 3 को होल क्यूब लेख्न सक्छु अब यो कसरी भयो हेर्नु त के छ 3 टु द पावर के छ त 3/2 छ अब यसलाई कसरी लेख्न सकिन्छ 3 टु द पावर 1/2 इन्टु 3 लेख्न मिल्छ अब 3 टु द पावर 1/2 भनेको के हो त रुट 3 को के हो त क्यूब अब रुट 3 को क्यूब छ अब रुट 3 को क्यूबलाई के लेख्न सकिन्छ त 3 रुट 3 माइनस 1 हैन सो 3 रुट 3 कसरी लेख्न सकिन्छ यो रुट 3 को क्यूबलाई 3 रुट 3 कसरी लेख्न सकिन्छ रुट 3 को क्यूब भनेको के हुन्छ रुट 3 इन्टु रुट 3 इन्टु रुट 3 भयो अब रुट 3 इन्टु रुट 3 भनेको कति हुन्छ त 3 हुन्छ एन्ड रुट 3 जस्ताको त्यस्तै भयो सो रुट 3 को क्यूबलाई के लेख्न सकिन्छ त 3 रुट 3 लेख्न सकिन्छ हैन सो हेर्नु त अब के भयो 1/12 को जस्ताको त्यस्तै भयो एन्ड 3 टु द पावर 3/2 लाई के लेख्न सकिन्छ रुट 3 को होल क्यूब लेख्न सकिन्छ -1 जस्ताको त्यस्तै अब रुट 3 को होल क्यूबलाई के लेख्न सकिन्छ त 3 रुट 3 हैन लेख्न सकिन्छ एन्ड त्यसपछि -1 जस्ताको त्यस्तै एन्ड यही हाम्रो के भयो त फाइनल आन्सर भयो यो क्वेशनको हेर्नु है त सो मैले के गरे सब्स्टिट्युसन मेथडबाट गरे भने मैले यो फंक्सनलाई y सपोज गरे भने यो जुन हाम्रो इन टर्म्स अफ x थियो लिमिट त्यसलाई हामीले केमा चेन्ज गर्नुपर्छ त्यसलाई हामीले केमा चेन्ज गर्नुपर्ने हुन्छ त त्यसलाई हामीलाई यो लिमिटलाई रिप्लेस गरेर लिमिट y मा ल्याउनु पर्छ हैन सो मैले त्यही गरे एन्ड फर्दर मैले सोल्भ गरे केही गाह्रो छ त छैन है त सो यसरी गर्नु होला है त अब हामी के गरौँ त नेक्स्टमा जाउँ त के छ सो यो क्वेशनमा हेरौँ त यो क्वेशन हाम्रो के छ त सेम जस्ताको त्यस्तै छ यो क्वेशन के छ त सेम जस्ताको त्यस्तै कस्तो त सब्स्टिट्युट गर्ने सो मैले अरु के तपाईहरुले सब्स्टिट्युसन पढाउने बेलामा के तपाईले ट्रिक भनेको थिए कि e टु द पावरमा f अफ x डट हैन जे छ त e टु द पावरमा जे छ त्यसलाई सपोज गर्दिनु होला मैले भनेको थिए अब यहाँ बढी डिस्कस नगरौँ सो e टु द पावरमा के छ त 2x स्क्वायर माइनस 1 सो मैले पुट y इक्वल्स टु 2x स्क्वायर माइनस 1 गरे अब म के गर्छु हेर्नु त अब मलाई के गरे त अब नयाँ भेरिएबल y ल्याए भने यसलाई पनि रिप्लेस गर्नु पर्यो सो मैले के गरे हेरौँ त अब x1 इक्वल्स टु 1 छ भने y1 इक्वल्स टु कति हुन्छ यो ठाउँमा 1 राख्नुस् 1 को स्क्वायर 1 2 बाट 1 गयो भने कति भयो त 1 भयो सिम्पल क्याल्कुलेसनहरु छ केही गाह्रो छैन त्यसपछि मैले के गरे इफ x2 इक्वल्स टु 2 इफ x इक्वल्स टु यो 2 भयो भने देन y2 इक्वल्स टु कति हुन्छ 2 को स्क्वायर कति हुन्छ 4 4 2 जा 8 8 - 1 भने कति हुन्छ त 7 हुन्छ अब यो dx लाई रिप्लेस गर्नको लागि dy ल्याउनु पर्यो सो यसको डेरिभेटिभ गर्नु पर्यो यसको डेरिभेटिभ कति हुन्छ त 2 कन्स्ट्यान्ट बाहिर आउँछ एन्ड x स्क्वायर को डेरिभेटिभ 2x सो 2 2 दा कति हुन्छ 4x भयो त्यसपछि और dy इक्वल्स टु कति हुन्छ त 4x dx हुन्छ हैन ल ठीक छ त्यसपछि हेरौँ त नाउ अब मैले के गर्न सक्छु त अब मलाई के चाहिन्छ त हैन कि मलाई dx dy ल्याउनको लागि मलाई के चाहिन्छ त 4x dx चाहिन्छ त हैन तर हामीसित के छ 2x dx नै छ सो मैले के गरे 1/2 बाहिर मल्टिप्लाई गरे एन्ड 2 ले भित्र मल्टिप्लाई गरे हैन सो हेर्नु त यति भयो अब हेरौँ त
अब 1/2 जस्ताको त्यस्तै एन्ड इन्टिग्रेसन अफ 1 to 7 हुन्छ है त यो 2 हैन अलिकति टाइपिङ मिस्टेक भएको होला यो के भयो 1 to 7 भयो एन्ड e टु दी पावर कति छ त e टु दी पावर यो थियो भने 2x² - 1 थियो भने यसलाई मैले y ले रिप्लेस गरे एन्ड यतिलाई मैले के गरे त dy ले रिप्लेस गरे अब हेरौँ त अब हाम्रो के हुन्छ यो 2 हुँदैन है त यो मिस्टेक भयो त्यसपछि हेरौँ त के हुन्छ 1/2 जस्ताको त्यस्तै भयो एन्ड e टु दी पावर y को इन्टिग्रेसन के हुन्छ e टु दी पावर y नै हुन्छ एन्ड यो के भयो 1 to 7 भयो अब हेरौँ त अब मैले के गरे त भ्यालु राख्नु पर्यो के राख्नु पर्यो त भ्यालु राख्नु पर्यो सो पहिला अप्पर लिमिट राखे सो e टु दी पावर के भयो 7 माइनस e टु दी पावर के भयो e टु दी पावर 1 भनेको e नै हुन्छ ल ठीक छ अब म के गर्छु हेरौँ त अब मैले के गरे यो यतिबाट त e कमन लिन मिल्छ सो देयरफोर 1/2 e कमन लियो भने बाँकी के हुन्छ त e टु दी पावर 6 - 1 एन्ड यही हाम्रो के हुन्छ त एन्सर हुन्छ सो हेर्नु है त सो यो अलिकता 2 हुँदैन यो मिस्टेक भएको थियो ल सो यति भयो एन्ड यही के भयो त हाम्रो एन्सर भयो यसको केही गाह्रो छ त छैन है त केही गाह्रो छ त छैन सो यसरी गर्नु होला है त केही गाह्रो छैन ल सो यो क्वेसन हेरौँ है त सो यो क्वेसन पनि हाम्रो के छ त सेम त्यस्तै छ है त 6 नम्बर जस्तै छ जुन 6 नम्बरमा हामीले गर्यौं के गर्यौं त सब्स्टिट्युसन मेथडलाई गर्यौं त्यस्तै हुन्छ सो मैले सब्स्टिट्युसन मेथडमा एउटा के भनेको थिए कि यदि यो डिभाइड को फर्ममा छ भने डिनोमिनेटरमा जे छ त्यसलाई सपोज गरिदिनु होला मैले तपाईहरुलाई भनेको थिए हैन किनभने यो सिम्पल इन्टिग्रेसन मेथडले त हाम्रो यो बन्ने छैन हैन यसको पनि एउटा यसको हामीसित केही फर्मुला पनि छैन सो यसलाई हामी कसरी गर्छौं त जुन हाम्रो के थियो हैन कि सब्स्टिट्युसन मेथडले थियो सब्स्टिट्युसन मेथडले हामी के गर्छौं त यसलाई सोल्भ गर्छौं सो सब्स्टिट्युसन मेथडमा हाम्रो के थियो त कि मैले तपाईहरुलाई भनेको थिए कि डिभाइड को फर्ममा छ भने डिनोमिनेटरमा जे छ त्यसलाई सपोज गरिदिनु होला अब डिनोमिनेटरमा जे छ त्यसलाई भनेको यदि कुनै पनि फंक्सनको पावर छ भने पावरलाई छोडेर जुन फंक्सन छ त्यसलाई सपोज गरिदिनु होला जस्तै यसको सोलुसन हेरौँ त मैले कसलाई सपोज गरे त यसलाई सपोज गरे अब मैले नयाँ भेरिएबल y ल्याए भने अब मलाई के गर्नुपर्ने हुन्छ त अब मलाई यो जुन लिमिटिङ भ्यालु छ त्यसलाई पनि के गर्नुपर्ने हुन्छ त चेन्ज गर्नुपर्ने हुन्छ सो मैले x1 = के छ 0 सो मैले यो 0 राखे भने यसमा पनि के हुन्छ त y² हुन्छ अब मैले y2 को ठाउँमा a राखे भने y2 को ठाउँमा कति छ a सो y2 को ठाउँमा a राखे भने के हुन्छ यो यसको ठाउँमा a राखे भने a² + a² हाम्रो के हुन्छ त 2a² हुन्छ सो हाम्रो के भयो त x2 भयो अब यो फंक्सनको डेरिभेटिभ गर्नु पर्यो सो यो फंक्सनको डेरिभेटिभ के हुन्छ त a² को डेरिभेटिभ 0 हुन्छ x² को डेरिभेटिभ के हुन्छ त 2x हुन्छ x² को डेरिभेटिभ के हुन्छ त 2x हुन्छ सो हेरौँ त अब dx dy = के हुन्छ 2x dx अब dy ल्याउनका लागि हामीले के चाहिन्छ त 2x dx चाहिन्छ तर हामीसित के छ x dx मात्रै छ सो हामी 2x त बनाउन सक्छौं कन्स्ट्यान्ट राखेर सो मैले के गरे त तल मैले 1/2 ले मल्टिप्लाई गरे माथि 2 ले मल्टिप्लाई गरे फेरि यो 2 र यो 2 क्यान्सल भएर फेरि जस्ताको हो त्यस्तै आउने हो हैन एन्ड हामीले के गरे त यही मैले लिमिट चेन्ज गर्दिए हैन a² एन्ड a² टु 2a². अब हेरौँ त अब यतिको ठाउँमा मैले dy लेख्न सक्छु र यो जुन a² + x² छ त्यसको ठाउँमा मैले के लेख्न सक्छु त y लेख्न सक्छु अब हेरौँ त अब मैले के गरे जुन मैले यो जुन के छ त यो y छ हैन y टु दी पावर 1 अपन y टु दी पावर 3/2 छ यसलाई माथि लिएर जाँदाखेरि के हुन्छ त y टु दी पावर -3/2 हुन्छ हैन अब हाम्रो के भयो त यो त सेम फर्मुलामा गयो सो यतिलाई कति लेख्न सकिन्छ यसको एन्टी डेरिभेटिभ इन्टिग्रेसन कसरी लेख्न सकिन्छ y टु दी पावर -3/2 + 1 डिवाइड बाइ -3/2 + 1 लेख्न मिल्छ हैन यति लेख्न मिल्छ अब हेरौँ त अब -3/2 + 1 भनेको कति हुन्छ -1/2 हुन्छ फेरि -3/2 + 1 भनेको कति हुन्छ त -1/2 हुन्छ एन्ड हाम्रो अरु जुन जस्तो अब अर्को एक्सप्रेसन हाम्रो के छ त जस्ताको त्यस्तै छ अब हेरौँ त अब 1/2 को 1/2 अब यो -1/2 माथि जाँदाखेरि के हुन्छ त -2 हुन्छ हैन माइनस के हुन्छ त -2 हुन्छ अब यो 2 र 2 क्यान्सल भएर बाँकी के भयो हाम्रो हेरौँ त बाँकी भनेको माइनस मात्रै बाँकी भयो अब मैले के गरे यो अब जुन हाम्रो के थियो यो y टु दी पावर -1/2 थियो y टु दी पावर -1/2 थियो मैले के गरे 1 अपन y टु दी पावर 1/2 गरे अब 1 अपन y टु दी पावर 1/2 भनेको रुट के भयो रुट y भयो हैन सो मैले के गरे हेरौँ त अब यदि मैले y को ठाउँमा फर्स्ट अप्पर लिमिट राख्नु पर्यो 2a² राखे के थियो y टु दी पावर 1/2 छ भने 2a को 2a² को पावरमा 1/2 हुन्छ
अब पावरलाई सेपरेट गर्दाखेरि के हुन्छ 2 इन्टु 2 टु दी पावर 1/2 हुन्छ के हुन्छ 2 टु दी पावर 1/2 हुन्छ। इन्टिसेसमा तपाईँहरूले पढ्नु भएको होला जस्तै AB होल टु दी पावर n छ भने a टु दी पावर n डट b टु दी पावर n लेख्न मिल्छ। अहिले के छ 2a स्क्वायरको होल टु दी पावर 1/2 छ भने के गर्न सकिन्छ पावर सेपरेट गर्न मिल्छ 2 टु दी पावर 1/2 इन्टु a टु दी a स्क्वायर टु दी पावर 1/2 हैन। अब के हुन्छ यो 2 र यो 2 क्यान्सल भएर बाँकी के हुन्छ a हुन्छ र 2 टु दी पावर 1/2 भनेको के हुन्छ त √2a हुन्छ। सो मैले के गरे हेर्नु त √2as को मैले अब यसलाई रुटमा राखिदिएको छु। सो केही फरक पर्दैन रुट अब 2a स्क्वायर भयो हैन। अनि त्यसपछि के भयो हेरौँ त अब a स्क्वायर टु दी पावर 1/2 भनेको के भयो √a स्क्वायर भयो। अब हेरौँ त के छ त यो a स्क्वायर छ भने बाहिर आउँछ अनि त्यसपछि √2 जस्ताको त्यस्तै जुन मैले अहिले गरे अनि त्यसपछि a स्क्वायर पनि के हुन्छ त बाहिर आउँछ हैन। त्यसपछि मैले के गरे हेरौँ त यो जुन के छ त a छ मतलब माइनस छ यसलाई मैले ब्र्याकेट खोलिदिए भने के हुन्छ यो माइनस प्लस हुन्छ फर्स्टमा लेखेँ मैले अनि त्यसपछि यो जुन के हुन्छ यो जुन प्लस छ माइनस हुन्छ यो मैले के गरे त्यसपछि लेखेँ -1/a√2। अब एलसीएम हाम्रो के हुन्छ हेरौँ त अब हाम्रो एलसीएम के हुन्छ त एलसीएम हाम्रो के हुन्छ त यो √2 एलसीएम हुन्छ a√2 एलसीएम हुन्छ तर a त सबैमा कमन छ। सो यसमा त √2 छैन सो यसमा √2 ले मैले मल्टिप्लाई गरे सो के हुन्छ √2 - 1 डिभाइड बाइ a√2 हैन। अनि यही हाम्रो के हुन्छ त यही हाम्रो के हुन्छ त एन्सर हुन्छ हैन। सो केही गाह्रो छ त छैन हैन। सो यसरी गर्नु होला है त जुन मैले तपाईलाई कन्सेप्ट भनेको छु त्यसरी गर्नु होला है त ल। सो यो हाम्रो के भयो त 7 नम्बरको सोलुसन भयो हैन। हामीले के गर्यौ त 5 नम्बर 6 नम्बर 7 नम्बरमा के थियो त यही पुट y = सब्स्टिट्युसन मेथडबाट नै थियो। सो हामीले के गर्यौ त राम्ररी त्यहाँ डिस्कस गर्यौ है त। सो हेरौँ त अब हाम्रो नेक्स्ट के छ त नेक्स्ट 8 नम्बर। सो यसमा पनि हामी के गर्छौँ त सब्स्टिट्युसन मेथडले नै गर्छौँ तर यो पनि के छ त डिभाइड के फर्ममा छ। सो डिभाइड के फर्ममा छ भने डिनोमिनेटरमा जे छ त्यसलाई हामी सपोज गरिदिन्छौँ। सो हेर्नु त के छ सोलुसन पुट y = हामी के गर्छौँ x² + 3। अब हामी नयाँ भेरिएबल ल्यायौँ भने अब यो लिमिटिङ भ्यालु पनि चेन्ज गर्नु पर्यो बाउन्ड्रिज पनि चेन्ज गर्नु पर्यो। सो इफ x1 = 0 x1 = कति छ त 0 देन x को ठाउँमा 0 राख्दाखेरि यो के हुन्छ 0 and 0 + 3 भनेको 3 भयो। अब हेर्नु त नेक्स्टमा के छ x2 = के छ 1 x2 = 1 देन y2 = के हुन्छ x को ठाउँमा 1 राख्दाखेरि कति हुन्छ x को ठाउँमा 1 राख्दाखेरि 1 + 3 भनेको कति भयो त 4 भयो। सो हाम्रो लिमिटिङ भ्यालु चेन्ज भयो। अब यो फंक्शनको के गर्नु पर्यो त y = जुन हाम्रो यो के छ x² + 3 यसको डेरिभेटिभ गर्नु पर्यो। सो मैले डेरिभेटिभ गरे कति आयो त dy/dx = 2x भयो। x² को डेरिभेटिभ 2x and 3 को डेरिभेटिभ 0 किनभने 3 के छ त कन्स्ट्यान्ट छ। सो हाम्रो के भयो dy = 2x dx भयो। अब हेरौँ त मलाई dy ल्याउनको लागि कति चाहिन्छ त 2x dx चाहिन्छ तर यहाँ पनि के छ त हाम्रो 2x dx नै छ। सो हामीले इजिली के गर्न सक्छौँ त सेपरेट गर्न सक्छौँ। सो हेर्नु त नाउ अब हेर्नु त x1 को ठाउँमा 4 छ सरी x1 को ठाउँमा 3 छ। सो मैले 3 लेखेँ एन्ड x2 को ठाउँमा 4 छ सो मैले 4 लेखेँ एन्ड यो 2x dx थियो त्यसलाई मैले dy ले रिप्लेस गर्ने एन्ड जुन यो x² + 3 छ त्यसलाई मैले y ले रिप्लेस गर्ने यति मैले गरेँ। अब हेरौँ त के भयो अब dy डिभाइड बाइ y भनेको यसको इन्टिग्रेसन के हुन्छ त log y हुन्छ एन्ड लिमिटिङ भ्यालु जस्ताको त्यस्तै छ। अब हेरौँ त अब मैले के गरेँ अप्पर लिमिट राख्नु पर्यो। सो मैले के राखेँ त अप्पर लिमिटमा पहिले 4 राखेँ त्यसपछि माइनस लोवर लिमिट के हुन्छ log 3। सो अब यति लेखे पनि भयो नत्र यसलाई के लेख्न सकिन्छ त log 4 - log 3 छ भने log 4/3 यति एन्सर लेखे पनि भयो तर बुकमा तपाईको यतिकै एन्सर छ हैन। सो यति छोडे पनि हुन्छ है त केही फरक पर्दैन ल। सो यो के भयो त हाम्रो यही के भयो त हाम्रो एन्सर भयो यो क्वेशनको लागि है त ल। सो अब हामी केही थियो त केही थिएन इजी नै थियो हैन। यो लगाएर हामीले 4 वटा चेन्ज अफ लिमिटको 4 वटा क्वेशन सोल्भ गरिसक्यौं। अब पक्कै तपाईहरुलाई कन्सेप्ट राम्ररी नै आएको होला है त ल। सो अब हामी के गरौँ त नेक्स्टमा जाउँ त के छ 16। सो यो हेरौँ त के छ 0 to a x √a² + x² छ हैन। सो यो पनि हामी के गर्छौं त त्यही गर्छौं हैन सब्स्टिट्युसन मेथडले नै गर्छौं। जस्तै हेरौँ त पुट y = के छ त a² + x² एन्ड त्यसपछि x1 = 0 देन y1 = कति हुन्छ यसको ठाउँमा 0 राख्दाखेरि के हुन्छ a² नै हुन्छ एन्ड त्यसपछि अरु हुन्छ इफ x2 = a देन y2 = कति हुन्छ यसको ठाउँमा a राख्दाखेरि a² + a² के हुन्छ त 2a² हुन्छ। अब हेरौँ त अब यसको डेरिभेटिभ गर्दाखेरि y² को a² को डेरिभेटिभ 0 एन्ड x² को डेरिभेटिभ कति हुन्छ त 2x हुन्छ। अब हेरौँ त अब मैले dy निकाले भने के हुन्छ 2x dx हुन्छ। अब हेरौँ त अब मलाई यो dy ल्याउनको लागि के चाहिन्छ त यो के चाहिन्छ त 2x dx चाहिन्छ 2x dx चाहिन्छ तर हामीसित के छ त x dx मात्रै छ।
सो 2 ल्याउनको लागि म के गर्छु हेरौँ त सो 2 ल्याउनको लागि म के गर्छु 1/2 को 1/2 1/2 मैले बाहिर मल्टिप्लाई गरेँ एन्ड 2 ले मैले भित्र मल्टिप्लाई गरेँ फेरि यो 2 र यो 2 क्यान्सल भएर जस्ताको त्यस्तै आउने हो हैन सो हेरौँ त 1/2 एन्ड यो मैले के गरेँ त लिमिट चेन्ज गरिदिएँ a² टु 2a² हाम्रो के आएको छ त a² टु 2a² आएको छ ल ठीक छ त्यसपछि अब मैले के गरेँ 2x dx लाई मैले केले रिप्लेस गरेँ dy ले रिप्लेस गरेँ एन्ड जुन यो a² + x² छ त्यसलाई मैले के गरेँ त √y ले यो y ले रिप्लेस गरेँ a² + x² देन के भयो त √y भयो अब हेरौँ त अब 1/2 को 1/2 अब यो के भयो त √y छ भने के हुन्छ y टु दी पावर 1/2 हुन्छ त्यो तपाईहरुलाई थाहा छ मैले एकैचोटी गर्दिए अब यसको फर्मुलामा लिएर जाँदाखेरि √, के हुन्छ त y टु दी पावर 1/2 + 1 तलमा पनि y टु दी पावर के हुन्छ 1/2 + 1 हुन्छ हैन अब हाम्रो लिमिट के छ त a² टु 2a²। अब हेरौँ त अब फर्दर सोल्भ गरिदाखेरि के हुन्छ y टु दी पावर 1/2 + 1 छ भने के हुन्छ y टु दी पावर 3/2 1/2 + 1 भने कति हुन्छ 3/2 तल पनि के छ 1/2 + 1 देन के हुन्छ 3/2 नै हुन्छ हैन सो यति भयो अब हेरौँ त अब मैले के गरे जुन यो 3/2 छ त्यसलाई माथि लिएर जाँदाखेरि कति हुन्छ त 2/3 हुन्छ एन्ड डट y टु दी पावर के भयो 3/2 एन्ड हाम्रो लिमिट जस्ताको त्यस्तै छ अब हेरौँ त अब 1/3 अब किन यो 2 र 2 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ त 1/3 बाँकी हुन्छ अब मैले के गर्छु हेरौँ है त सो अब y को ठाउँमा मैले अप्पर लिमिट राखेँ y को ठाउँमा मैले के गरे हेरौँ त 2a² होल टु दी पावर 3/2 माइनस अब लोवर लिमिट के छ a² छ सो a² होल टु दी पावर 3/2 ल ठीक छ यति भयो अब हेरौँ त 1/3 एन्ड 2 के छ त अब 2 टु दी पावर के छ त 3/2 2 टु दी पावर के छ त 3/2 2 टु दी पावर 3/2 छ भने यसलाई कसरी लेख्न सकिन्छ अघि मैले डिस्कस गरे 2 1/2 * 3 लेख्न सकिन्छ 2 टु दी पावर 1/2 * 3 अब यो 2 टु दी पावर 1/2 ले के लेख्न सकिन्छ √2 * होल क्यूब भयो हैन सो यसरी भयो मैले तपाईहरुलाई भनेको थिए अब अरु के छ त a² अब a² टु दी पावर के छ a² इन्टु के हुन्छ त 3/2 हुन्छ यो 2 र 2 क्यान्सल भएर के बाँकी भयो a³ बाँकी भयो सो मैले के गरे नि त a³ लेखे अब फेरि यसलाई पनि सोल्भ गर्नुहुन्छ कति आउँछ त a³ नै आउँछ अब हेरौँ त अब यो √2 को होल क्यूब हुन्छ है त यो के छ त √2 को होल क्यूब हुन्छ 3 लेखाको छ टाइपिङ मिस्टेक भएको छ ल से के भयो यो के भयो √2 को होल क्यूब भयो अब √2 को होल क्यूब बराबर के हुन्छ 2√2 एन्ड a³ माइनस a³ भयो अब मैले के गर्छु हेरौँ त a³ मैले कमन लिहाल्छु भने बाँकी के हुन्छ a³ डिभाइड बाइ 3 2√2 - 1 अनि यही हाम्रो के हुन्छ त यो क्वेशनको लागि एन्सर हुन्छ हैन सो हेर्नु त हामीले के गर्न सक्यौं त इजिली यो क्वेशनको पनि सोलुसन गर्न सक्यौं हैन यो लगाएर 5 वटा हामीले के गर्न सक्यौं के गर्यौं त क्वेशन नम्बर 5 6 7 8 र 9 हैन 9 वटा हेर्नु त 5 वटा हामीले चेन्ज अफ के त लिमिटको सोलुसन गर्यौं हैन प्र्याक्टिस गर्यौं क्वेशन सो हेर्नु त अब चाहिँ पक्कै तपाईहरुले के भएको होला त कन्सेप्ट क्लियर भएको होला अब अरुको जुन म भिडियो बनाउँछु के त क्वेशन नम्बर 11 देखि 25 र क्वेशन नम्बर एउटा भिडियोमा बनाइदिन्छु र क्वेशन नम्बर 26 देखि 40 नम्बरसम्म अर्को भिडियोमा बनाइदिन्छु र त्यो क्वेशनमा पनि छ यो चेन्ज अफ लिमिटको प्रब्लम सो त्यहाँ पनि तपाईहरुलाई राम्रो नै क्लियर हुन्छ त्यो कन्सेप्ट है त सो कसरी चेन्ज भइराखेको छ भनेर सो आजको भिडियोको यो के थियो त सेकेन्ड लास्ट क्वेशन थियो अब हाम्रो के छ यो आजको भिडियोको यो लास्ट क्वेशन छ है त सो हेरौँ त अब यसमा त केही गर्नु पर्दैन हैन डाइरेक्टली के गर्ने त यसको इन्टिग्रेसन गर्ने सो यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ हेर्नु त cos t को इन्टिग्रेसन के हुन्छ त sin t अब डाइरेक्टली हामी के गर्छौं हेरौँ त अब sin t भयो भने अब अप्पर लिमिट राख्दाखेरि के हुन्छ त sin π/3 x t को ठाउँमा के राख्न सकिन्छ π/3 सो के भयो हेरौँ त π/3 माइनस sin अप्पर लिमिट राख्दा लोवर लिमिट राख्दाखेरि माइनस भयो माइनस को माइनस sin अब t को ठाउँमा के राख्न सकिन्छ त माइनस π/3 अब तपाईहरुलाई थाहा होला जस्तै के हुन्छ sin माइनस थीटा छ भने माइनस sin थीटा हुन्छ त्यो तपाईहरुलाई थाहा छ cos माइनस थीटा छ भने के हुन्छ म धेरै भिडियोमा यो कन्सेप्टहरु भन्दिएको छु हैन त cos माइनस थीटा छ भने cos थीटा हुन्छ त्यस्तै tan माइनस थीटा छ भने के हुन्छ माइनस tan थीटा हुन्छ सो हेर्नु त मैले अब के लेख्न सक्छु हेरौँ त यति जुन sin माइनस π/3 छ भने त्यसलाई म के लेख्न सक्छु हेरौँ त यो माइनसलाई मैले यति लेख्न सक्छु हैन जस्तै sin माइनस π/3 छ भने माइनस sin π/3 लेख्न सक्छु यो माइनस र यो माइनस मिलेर के भन्छ प्लस भन्छ एन्ड sin π/3 को π/3 जस्ताको त्यस्तै अब म इरेज गर्दिए अब हेरौँ त यो sin π/3 प्लस sin π/3 ले मैले के लेख्छु 2 sin π/3 लेख्छु हैन
अब sin पाई बाई 3 को भ्यालु कति हुन्छ √3/2 sin पाई/3 भनेको कति हुन्छ 180 डिभाइडेड बाइ 3 भनेको 60 हुन्छ sin 60 भनेको के हुन्छ √3/2 हुन्छ। अब यो 2 र 2 क्यान्सल भएर हामी सिधा बाँकी के हुन्छ त √3 एन्ड यही हाम्रो के भयो त यो क्वेशनको लागि आन्सर भयो। सो है त सो आजको भिडियोको जुन हाम्रो टार्गेट थियो थ्योरी प्लस क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 10 सम्म सोल्भ गर्ने हैन। सो त्यो मैले के गरे त कम्प्लिट गरे हैन। अब मैले के गरे त राम्ररी नै बुझाउन खोजेको थिएँ तपाईहरुलाई। यदि कतै म बुझाउन सकेको नहोला त्यस्तो खण्डमा मलाई प्लिज माफ गरिदिनु होला यदि मैले तपाईहरुलाई सम्झाउन नसकेको खण्डमा। सो तर आजको जुन हाम्रो थियो मैले प्रयास त राम्ररी नै गरेको थिएँ कि तपाईहरुलाई राम्ररी सम्झाउँछु भनेर हैन। सो आजको भिडियोमा हामीले के गर्यौं त थ्योरी प्लस क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 2 सम्म क्वेशन नम्बर थ्योरी प्लस क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 10 सम्म सोल्भ गर्यौं। र अर्को भिडियोमा मैले फेरि पनि भने कि क्वेशन नम्बर 11 देखि क्वेशन नम्बर 25 सम्म म सोल्भ गर्ने छु र यो भन्दा त्यसपछिको भिडियोमा म के गर्छु त क्वेशन नम्बर 26 देखि क्वेशन नम्बर 40 सम्म सोल्भ गर्ने छु। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस् हैन। अल द भेरी बेस्ट है त। हामी भेट्छौं अब अर्को भिडियोमा है त ल।